दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीहरू अमेरिकाको राजधानी वाशिंगटन डीसी अर्थात् डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNebly.com मा छौँ र यहाँहरूलाई म विजय थापा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी यहाँहरूलाई सिधा नेपालमा जोडेका छौँ, लगेका छौँ र आज हामी बीच बालबालिकाहरूको विशेष गरिकन हैन पौष्टिक आहार सम्बन्धी काम गर्दै आउनुभएकी युवा भन्नुपर्छ सामाजिक अभियन्ता अपरा थापा भट्टराई जीसँग हामी फुड फर लाइफ नामक सामाजिक संस्था मार्फत चाहिँ शिक्षालाई प्रवर्धन गर्न उद्देश्यले स्थापना भएको र दैनिक रूपमा हजारौं बालबालिकालाई दिवा खाजा खुवाउँदै आउनुभएकी सामाजिक अभियन्तासँग हामी यसै सेरोफेरोमा कुरा गर्छौँ। सबैभन्दा पहिले अपराजी यहाँलाई eNebly-मा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? म एकदमै आराम छु हजुर, हजुरलाई? म पनि हैन अमेरिकामा ठिकै छु। अपराजी, अब हामी कुराको शुभारम्भ हैन सबैभन्दा पहिले यसबाट कुरा गर्न चाहन्छु। तपाई काठमाडौँ महाराजगञ्जमा जन्मनुभयो। हजुर। त्यसपछि 10+2 भनेको +2 त्यहाँ गर्नुभयो। हजुर। त्यसपछि तपाई उच्च शिक्षाका लागि स्विट्जरल्यान्ड जानुभयो। अलिकति छोटोमा आफ्नो परिचय गराउँदै त्यो स्विट्जरल्यान्ड, त्यसपछि बेलायत अनि नेपाल फर्केको कुराहरू चर्चा गरौँ त अपराजी। हजुर हजुर मैले हजुरले भन्नुभयो जस्तै मैले आफ्नो बेसिक एजुकेसन चाहिँ अब जन्मे पनि काठमाडौँमा, हुर्के पनि यहीँ भनौँ, +2 सम्म यहाँ मैले पढेपछि चाहिँ मैले उच्च शिक्षा हासिल गर्नको लागि स्विट्जरल्यान्ड जानलाई मौका पाएँ हैन। अनि त्यहाँ चाहिँ मैले बिजनेस पढेँ। हुन त म साइन्सको स्टुडेन्ट थिएँ पहिला, तर बिजनेस पढौँ न भनेर मलाई सधैँ जीवनमा केही न केही नयाँ गर्न मन लाग्ने पहिलादेखि नै। अब साइन्स पढाएको छु, त्यही पनि म बिजनेसमा ट्राई गर्छु, हेरौँ कस्तो गर्दो रहेछु, मेरो आफ्नो क्यापासिटी, मेरो एबिलिटी कस्तो रहेछ भनेर चेक गर्नलाई मैले बिबिए गरेँ। अनि त्यसपछि स्विट्जरल्यान्डमा बिबिए गर्ने सिलसिलामा त्यहीँको युनिभर्सिटीमा काम गर्न थालेँ। गर्दा त्यो देश मन पर्न थाल्यो। 3-4 वर्ष त्यहीँ नै बसेँ। अनि बसिसकेपछि काम गर्ने मलाई त्यहाँ धेरै अपर्च्युनिटीहरू आयो। युनिभर्सिटीमै काम गर्नुहोस् भनेर धेरै अफर्सहरू आयो थियो प्रोफेसर्सहरूले हैन। तर मैले चाहिँ एउटै देशमा बसिरह्यो भने त्यति मेरो ग्रोथ नहोला, सायद म अर्को कन्ट्रीमा जान्छु, किनभने मेरो बुवा आमा दिदीहरू पनि उता युकेमा हुनुहुन्थ्यो। अनि उहाँले पनि अब परिवारसँगै बस्नुपर्छ हैन, धेरै वर्ष 4-5 वर्ष ग्याप भइसक्यो भनेर उहाँले बोलाउनु भयो। अनि म युके गएँ। युकेमा चाहिँ मैले मास्टर्स गरेँ ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सन्ट्रेसनमा, युनिभर्सिटी अफ वेल्सबाट मास्टर्स गरेँ। अनि मास्टर्स गरेँ अनि त्यहाँ पनि मैले काम गर्थेँ, विभिन्न एजुकेसन सेक्टरमा नै काम गर्थेँ, कलेजेसहरूमा होइन, कन्सल्टेन्ट, इन्टरनेसनल कन्सल्टेन्ट भएर काम गर्थेँ। अनि काम गर्दै पनि मलाई एउटा सेटिस्फ्याक्सनै भइरहेको थिएन कि यो मेरो चिजै होइन, यो मैले खोजेको चिजै होइन। प्रोफेसनल ग्रोथ राम्रैसँग ग्राफ गइरहेको थियो, त्यही पनि मनमा चाहिँ मलाई यो मेरो लागि होइन, मेरो लागि अर्कै छुट्टै छ भन्ने एउटा भावना आइरहन्थ्यो जहिले पनि। अनि त्यसपछि भने मम्मी बुवालाई, ल नेपाल जान्छु म त, अब नेपालै गएर काम गर्छु भनेर भन्नुभयो। अब त्यत्रो पिआरहरू अप्लाई गरिरहेको थियो, त्यही पनि अब छोडेर जाने कि भन्ने यस्तो क्वेसन पनि आयो। तर पनि मेरो बुवा आमा चाहिँ धेरै सपोर्टिभ भएको कारणले गर्दाखेरि उहाँले ल अब तिम्रो इच्छा त्यही छ भने त्यही नै गर भनेर मलाई नेपाल जाऊ भनेर भन्नुभयो। अनि नेपाल आएँ। नेपाल आएपछि पहिला त म अब एजुकेसन सेक्टरकै व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ एउटा कलेजमा यहाँ नेपालको एजुकेसन सिस्टम कस्तो रहेछ त, मैले कस्तो पढेको रहेछु र यहाँको कस्तो रहेछ भनेर एउटा कम्पेरिजन गर्नको लागि पनि म एउटा कलेजमा छिरेर अब त्यहाँ गइसकेपछि चाहिँ
अनि यहाँको एजुकेसन सिस्टम पनि हायर एजुकेसन सिस्टम पनि मैले बुझ्न थालेँ, कस्तो पढाइ रहेछ, कस्तो प्याटर्नमा पढाउनु रहेछ, कसरी हामीहरूको डिफरेन्सेस रहेछ त्यहाँ पढेको र यहाँ पढेको व्यक्तिहरूको भनेर त्यो पनि मैले जान्ने मौका पाएँ। अनि त्यो गर्दा गर्दै पनि अघि भनेको जस्तै फेरि अझ मनमा लाग्यो मलाई यो कामको लागि पनि म होइन, म केही कामको लागि हो भनेर म फाइन्ड गर्दै गएँ। अनि गएपछि ठ्याक्क एउटा सडक बालबालिका सँग काम गर्ने संस्था थियो जुन आवर संसार भन्ने, त्यहाँ चाहिँ मलाई कन्ट्री म्यानेजरको अपर्च्युनिटी आयो वीरगन्जमा गर्नुपर्ने काम। अब काठमाडौँको मान्छे स्विजरल्यान्डमा युकेमा पढेर आएको, सिधै वीरगन्जमा गर्नुपर्ने डर पनि लागिरहेको थियो, कस्तो होला। अब हामीहरू धेरै जस्तो यङ जेनेरेसनहरू आफ्नो कम्फर्ट छोड्नलाई रेडी हुँदैनौँ, मलाई पनि गाह्रो भएको थियो, गरौँ कि नगरौँ भनिरहेको थियो। तर ठिकै छ, लाइफ भनेको जे पनि ट्राई गर्नुपर्छ भनेर हुन्छ भनेर म काम सुरु गरेँ। यो काम चाहिँ सडक बालबालिकाहरू जुन चाहिँ इन्डियाको बोर्डरमा छ, ती बेचिन लागेका बालबालिकाहरू विशेष गरी केटाहरू हुन्थ्यो होइन, बालकहरू। अनि उनीहरू अलपत्र परेका सडकमै जीवन व्यतीत गरेका बच्चाहरूलाई चाहिँ हामीले लिएर आएर सेल्टरमा राखेर उनीहरूलाई चाहिँ एउटा राम्रो बाल्यपन दिएर अनि त्यसपछि परिवारसँग इन्टिग्रेट गराउने प्रोग्राम थियो, जुन चाहिँ धेरै नै इन्ट्रेस्टिङ पनि थियो र मेरो आफ्नो यो ह्युमेनिटेरियनको प्रोफेसनल वर्क चाहिँ त्यहाँबाट सुरु भयो। त्यो काममा पनि मेरो धेरै राम्रो एक्सपिरियन्सेसहरू छ होइन। जीवनलाई यति नजिकबाट हेर्ने मौका पाएँ, मानिसहरूको जीवन त कस्तो फरक रहेछ, मेरो कस्तो रहेछ, उसको कस्तो रहेछ, यसको कस्तो रहेछ भनेर होइन। कोही राजगद्दीमा सुत्छन्, कोही भुइँमा सुत्छन्, कोहीको हजारौँ परिकार हुन्छ, कोही चाहिँ एउटै भाँडामा 4-5 जना आमा छोराहरू मिलेर झिङ्गा भन्किरहेका हुन्छन्, त्यही खाइरहेको छन्, कतिको अनफेयर रहेछ जीवन होइन। मैले त डेभलपमेन्ट सेक्टरमै काम गर्नुपर्छ र केही हासिल गर्नुपर्छ र उहाँहरूलाई पनि केही दिनुपर्छ भनेर त्यहाँबाट चाहिँ मैले एउटा अठोट लिएर काम गर्दै गएँ। त्यसबिचमा पनि अनेक गरियो। अब हजुरको यो महिला सशक्तिकरणको कामदेखि लिएर धेरै कामहरू गरियो। अनि त्यसपछि त्यताको पनि प्रोजेक्ट राम्रै भयो। अनि म बाल मन्दिर नेपालकै सबैभन्दा पुरानो 50 वर्ष पुरानो बाल मन्दिर, त्यसलाई नेपाल चिल्ड्रेन्स अर्गनाइजेसन पनि भनिन्छ, त्यसको चाहिँ अर्गनाइजेसनल रिस्ट्रक्चरिङ गर्नको लागि म त्यहाँ छिरेँ। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि यो त सेमाई गभर्मेन्ट भएको कारणले गर्दाखेरि अब सबै कुराहरू नयाँ ल्याउने, पोलिसी डेभलप गर्ने भनेर उहाँहरूले चाहिँ मलाई इन्भाइट गर्नुभयो, जुन मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी थियो। किनभने आफ्नो देशको यति ठुलो पुरानो बाल गृहको लागि मेरो आफ्नो केही कन्ट्रिब्युसन दिन पाएँ भने मलाई पनि सायद गर्व लाग्छ होला भनेर मैले उहाँहरूलाई हुन्छ म गर्छु भनेर भने। अनि त्यसपछि हजुर त्यहाँ गएपछि म त सबैभन्दा सानो उमेरको थिएँ, अरू त धेरै वर्ष 40 वर्ष काम गरिसक्नु भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू मेरो साथी हुनुभयो। अनि त्यतिखेर पनि मैले के सिक्ने मौका पाएँ भनेको साथी भनेको हजुरको सानो बालकलाई पनि बनाउन सक्ने रहेछ, भर्खर जन्मिएकोलाई पनि, र आफूभन्दा धेरै 40 वर्ष धेरै उमेरकोलाई पनि बनाउन सक्ने रहेछ। एउटा मन रहेछ, मन मिल्यो भने, कुरा मिल्यो भने एज पनि केही फरक पर्दैन। अहिले पनि मेरो कन्ट्याक्टमा भइरहनु भएको छ। आज इनफ्याक्ट यहाँ लाइभ पनि हेर्छु म हजुरको भनेर बिहानै मलाई मेसेज आइसकेको थियो होइन। अनि त्यहाँ चाहिँ हामीले जुन मोडलमा काम गर्यौँ, म लगायत विभिन्न यङ जेनेरेसनको व्यक्तिहरू हुनुहुन्थ्यो, सबै पोलिसिजहरूलाई चाहिँ हामीले रिस्ट्रक्चर गऱ्यौँ। अनि त्यो गरेपछि त्यहाँको सफलतापछि मैले चाहिँ कस्तो भयो भन्दाखेरि 2015देखि नै कुरा चाहिँ भइरहेको, तर 2015मा चाहिँ म अरू ठाउँमा इन्गेज भएको कारणले गर्दाखेरि अहिले हाल कार्यरत संस्था फुड फर लाइफ नेपाल जुन भनौँ त्यसमा चाहिँ म आउन पाएको थिइनँ। अब यसको बारेमा म छोटकरीमा हजुरलाई भन्न चाहन्छु। फुड फर लाइफ नेपालको जन्म चाहिँ यो एउटा एनजिओ हो। यसको जन्म चाहिँ 2015मा भएको। जन्म दिने म त होइन, मैले जन्म दिएको होइन। फुड फर लाइफ नेपाल चाहिँ ब्रिजेश लाकोल भन्ने जो अहिलेको डिरेक्टर हुनुहुन्छ, उहाँ र उहाँको टिमले चाहिँ यसलाई जन्म दिनुभयो, उहाँले गर्नुभयो। त्यसपछि 2016मा उहाँले मलाई के भन्नुभयो भने ल अब यसलाई चाहिँ अलिकति इन्स्टिट्युसनलाइज वेमा जानुपर्ने भयो होइन, किनभने हामीले अलिकति इमोसनली गरिरहेको छौँ यो कुराहरू, हजुर आउनु पर्यो, यसलाई चाहिँ मोर प्रोफेसनल एनजिओ बनाउनु पर्यो भन्नुभयो। अनि मैले ठिक छ म आउँछु,
किनभने त्यसमा कस्तो भयो भने मैले जोइन गर्नको एउटा मेरो इन्स्टेन्ट ऊ चाहिँ त्यतिखेर म ठ्याक्क गर्भवती थिएँ। गर्भवती हुने बित्तिकै एउटा आमालाई बच्चा पेटमा आइसकेपछि त्यो बच्चाको माया अलरेडी हुन्छ। अनि बच्चासँग काम गर्ने भन्ने बित्तिकै मलाई ओहो मैले मेरै बच्चासँग काम गर्न लागेको जस्तो अनुभूति भइसकेको थियो। मैले त्यतिखेर पनि धेरै रिसर्च गर्न थालेँ उसको बारेमा होइन, बच्चाहरूको के हुन्छ कस्तो हुन्छ सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको भनेर मैले हुन्छ भने। अनि 2016 मा चाहिँ मेरो एन्ट्री यसरी भयो फुड फर लाइफ नेपालमा। फुड फर लाइफ नेपाल एनजिओ जसले चाहिँ खानाको माध्यमबाट शिक्षालाई प्रवर्धन गर्दै आइरहेको छ। मतलब यसले चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई दिवा खाजा प्रदान गर्दै आएको छ। दिवा खाजा पनि कस्तो खाजा भन्दाखेरि एउटा पौष्टिक खाना जसले चाहिँ उनीहरूको चाहिँ मानसिक तथा शारीरिक विकासमा एउटा टेवा पुर्याओस्। हामीहरूको कस्तो हुन्छ भन्दाखेरि हजुरलाई पनि थाहा नै छ, यो कम्युनिटी स्कुलमा सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू भनेको यो अलिकति न्यून वर्गका पेरेन्ट्सहरूको भनौँ अभिभावकहरूको बच्चाहरू जान्छन् होइन। गभर्मेन्ट स्कुलमा जाने भनेपछि त्यसरी क्याटेगोराइज गरिन्छ नेपालमा चाहिँ, जुन चाहिँ धेरै नराम्रो कुरा हो। यसलाई पनि चेन्ज गर्नलाई हामीले कोसिस गर्नुपर्ने हुन्छ। त्यहाँ त्यसरी न्यून वर्गका अभिभावकका विद्यार्थीहरू जान्छन् अनि उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि घरमा खानको लागि त प्रपर खाना हुँदैन भने स्कुलमा लानलाई के लान्छन् बच्चाहरूले होइन। धेरै जसो अधिकांश बच्चाहरू भोकै पढ्नुपर्ने अवस्था, अनि लग्यो भने पनि अब त्यो एउटा चाउचाउ एउटा बिस्कुटको भरमा बच्चाहरूले दिउँसभरि बस्नुपर्ने अवस्था। अनि यो एकदमै नराम्रो कुरा हो। दुईटा जङ्क फुड कल्चर। अर्को त पहिला सुरु त भोकै नराम्रो कुरा हो हजुर, किनभने भोको पेटमा हामी के नै गर्न सक्छौँ र। अहिले हामी बोल्न नै सके हुँदैन थियो होला केही खाएर नआएको भए होइन। अनि त्यही पनि बच्चाहरू जुन चाहिँ एकैछिनमा भोक लाग्यो भनेर कुदिरहन्छन्। अनि यो चाहिँ प्रोग्रामले चाहिँ कस्तो गर्छ भन्दाखेरि यिनीहरूको दिउँसो हाम्रो सेन्ट्रलाइज किचन छ। सेन्ट्रलाइज किचनमा चाहिँ हाम्रो तातो खाना बन्छ, हरेक दिन डिफ्रेन्ट मेन्यू हुन्छ। त्यो खाना बनिसकेपछि विभिन्न 21वटा स्कुलमा हजुरको उनीहरूको लन्च टाइममा भनौँ खाजा खाने बेलामा चाहिँ हाम्रो लजिस्टिकले सबै सुरु पुर्याइदिन्छ। अनि उहाँहरू 1 बजे ठ्याक्क तातो मिठो खाना खान पाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो प्रोग्राम को बारेमा भन्नुपर्दा यसमा चाहिँ हाम्रो नेपाल सरकारले पनि धेरै साथ दिनुभएको प्रोग्राम हो होइन। पहिला चाहिँ नेपाल सरकारले विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा जिल्लाहरूमा यो सोल्ली चलाइरहनु भएको थियो। अनि हामीले चाहिँ होइन यो अर्बन पोभर्टीमा चाहिँ हामी बेस भएर गर्नुपर्ने हुन्छ, किनभने हाम्रो क्लोज मोनिटरिङ पनि गर्न सक्छौँ। र अर्को कुरा भने अर्बन पोभर्टी भनेको जहिले पनि इग्नोर भइरहेको हुन्छ। अब काठमाडौँ भने हुन्छ न्युयोर्क जस्तै त हो नि, काठमाडौँमा मान्छे बस्ने काठमाडौँमा मात्र भन्छन्। हामीले यसो हेर्न गयो भने एउटा सानो कोठा हुन्छ, 5-6 जना कोचेर बसेका हुन्छ, मजदुरका बच्चाहरू हुन्छन्, गाउँबाट आएका बच्चाहरू हुन्छन्, आफू के खाने कहाँ सुत्ने त्यो एकदमै अस्तव्यस्त हुन्छ कि। तर त्यो कुरा हामीले इग्नोर गरे हुन्छ। म बसेको छु काठमाडौँमा भनेर मात्र हुँदैन, कसरी बसेको छु भन्ने हुन्छ। त्यो व्यक्तिका बच्चाहरूलाई चाहिँ हामीले टार्गेट जरुरी छ भनेर गभर्मेन्टलाई हामी पहिला चाहिँ यो क्षेत्रलाई हेर्छौँ। हजुरहरू चाहिँ यसमा स्थानीय सरकारले आफूले गर्ने 60% को एफोर्ट चाहिँ हजुरहरू लाउनु, 40% को एफोर्ट चाहिँ हामीहरू लाउँछौँ भनेर। यो पनि पहिला त थिएन त्यस्तो सपोर्ट, अहिले भर्खरै हुन थालेको। उहाँहरूले पनि बुझ्नुभयो नि त, आयो नि त कुरा। पेरेन्ट्सहरूले भने ओहो बच्चाले खाना खान पाए, स्कुल जानलाई रमाउँछन् बच्चा, खाना खान पाइन्छ। हामी त ढुक्क छौँ, घरमा खाना नदिकन पठायो भने पनि 1 बजे टन्न खान पाइहाल्छन् भनेर त्यस्तो फिडब्याक आयो। टिचरले भन्नुभयो कति स्कुलमा हजुरको 30%ले इनरोलमेन्ट रेट बढेको छ। त्यो भनेको हामीहरूको लागि एउटा मोटिभेसनल कुरा हो, किनभने जे कुराको पनि आउटकम हेरिन्छ नि होइन हजुर। अनि 30% इनरोलमेन्ट बढ्नु भनेको शिक्षामै केही भइरहेको छ। बच्चाहरूको स्वास्थ्य हामी जहिले पनि हरेक वर्ष जाँच गराउँछौँ, त्यसमा बच्चाहरू हृष्टपुष्ट देखिन्छन् होइन। अनि अब बच्चाको टन्न पेट भइसकेपछि त पढाइमा पनि ध्यान जाने भयो। अब कोही बच्चाहरू के गर्छन् भन्दाखेरि खाजा खान जान्छु भन्ने अनि खेल्दै जाने, आउँदै नआउने। त्यसले गर्दाखेरि रिटेन्सन पनि थिएन। टिचरलाई बिचरा अब कुद्न लिनलाई जानु कि पढाउनु कि अरूलाई गाह्रो थियो। अनि अहिले चाहिँ उनीहरू घरमै बस्छन्। अनि अर्को कुरा यो जुन हाम्रो एकदमै आइरहेको चलन चल्ती छ जसमा नेपालीहरूले चाहिँ यसलाई हाई फाई भन्न ठान्छन्। तर यो प्रोग्रामको मार्फत चाहिँ म
जङ्क फुड भनेको हाई फाई चाहिँ होइन है भनेर भन्न चाहन्छु, किनभने जङ्क फुडले यति डरलाग्दो असर गर्छ हामी बच्चाहरूको दिमागमा, हामीहरूको दिमागमा पनि गर्छ, तर बच्चाहरूको मुटुमा, दिमागमा त्यहाँ राखिएका अनेक किसिमका केमिकल्सले यिनीहरूको दिमाग भनेको यस्तो कमलो दिमाग हुन्छ, सानो कुराहरू केही पढ्दै गऱ्यो भने यो त स्लो पोइजन हो, यसलाई हटाउनु पनि यति अत्यन्त जरुरी छ कि। अनि त्यो कारणले गर्दा पनि पहिला हामीहरूले त्यो निड एनालाइसिस गर्न जाँदा स्कुलमा 1 बजे त चाउचाउ र बिस्किटको खोलै खोल हुन्थ्यो। चाउचाउ, बिस्किट, लेज, कुरकुरे के हो त्यो बच्चाले के पुग्ला र त्यो 75 ग्रामको एक मुठी हुन्छ, त्यो खान्थे, बच्चालाई मिठो लाग्थ्यो। अनि अहिले चाहिँ हामीले के भन्यौँ, सर हजुरहरूले यो अलाउ गर्नुहुन्छ भने चाहिँ हामी हाम्रो खाना दिँदैनौँ, किनभने यो त हामीले भनिन्छ एउटा अङ्ग्रेजीमा उखान छ, इटिङ न्युट्रिसियस फुड विथ डर्टी ह्यान्ड्स भने जस्तै, त्यो पनि त्यो छ, त्यसमा अन टप जङ्क फुड खाना बच्चाहरूले खायो भने त त्यसले त असर गर्छ, त्यसले त इफेक्ट जति गर्नुपर्ने न्युट्रिसियस फुडले गर्दैन भनेपछि अनि सरहरूले पनि धेरै सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले ल हुन्छ म्याडम हामी चाहिँ यो बन्दै गरिदिन्छौँ, बच्चाहरूले ल्याउनै पाउँदैन भनेपछि अहिले 1 बजे 2 बजे जाँदाखेरि एउटा पनि चाउचाउ बिस्कुटको खोल हुँदैन, खालि थाल कचौरा हुन्छ जुनमा हाम्रो तातो खाना खान्छन्। बच्चाहरूले हात धोएर राम्रोसँग मेक स्योर उनीहरूले हात धुन्छन्, साबुनहरू सबै राखिएको हुन्छ, हात धोएर खाना खाएर आफ्नो कचौरा आफै पखालेर राख्छन्। त्यति भएपछि रेस्ट अफ द डे उनीहरूले राम्रोसँग पढ्न पाए। हजुर, धन्यवाद अपराजी। यो धेरै राम्रो कुराहरू होइन, आफ्नो पढाइदेखि लिएर होइन संस्थाको पनि परिचय दिँदै कार्यक्रम पनि गर्नुभयो होइन। भनेपछि अपराजी अब फेरि म अलिकति पछाडि फर्किन्छु। अब यो तपाईँ 4-5 वर्षदेखि संलग्नता भएको बुझ्यो होइन। बाल मन्दिर जुन चाहिँ हामीले पनि सानोदेखि नै सुनेको त्यसमा पनि गर्नुभयो, अनि फुड फर लाइफ नेपालमा पनि तपाईँ आफै संलग्न भइकन गर्नुभएको छ। यस मार्फत चाहिँ शिक्षाको लागि चाहिँ खाजा, दिवा खाजाको रूपमा चाहिँ प्रवर्धन गर्न होइन। अघि तपाईँले भन्नुभयो नि यो स्विट्जरल्यान्डबाट होइन, अब अपराजी यो तपाईँ जस्तो उमेरमा नि अब यो 25-30 का उमेरका पुरुष होस् या महिला जो पनि विदेशमा भासिएपछि त यसरी मुलुक फर्किन त दुर्लभ हुन्छ। अनि नेपाल आइसकेपछि तपाईलाई साथीभाइहरूले के खाना आएको होइन, के अरे तेरो दिमाग त ठिक छ त्यस्ता कुराहरू त्यहाँ फर्केर जा भन्ने कुराहरू चल्यो कि चलेन? एकदमै चल्यो, अहिलेको दिनमा पनि चलिरहेको हुन्छ। इनफ्याक्ट भन्नुपर्दा होइन, अहिलेको दिन अलिक कम गरे, आएको दिन पहिला सुरु त जानुभन्दा अगाडि नै मलाई के भनिसकेको थियो नि, अहिले त मेरो साथीहरू यहाँ नेपालमा अहिले त फाटाफुट छन्, धेरै जसो अहिले हेरिरहनु भएको छ, सबैजना अमेरिकामै छन् धेरै जसो होइन। किन जानु लाग्यो? फर्स्ट क्वेसन, किन जानु लाग्यो? ल किन यस्तो काम युनिभर्सिटीमा काम पाइरहेछ, मान्छेहरूले कहाँ काम गरिरहनु, तिमीले यस्तो अपर्च्युनिटी पाइरहेछ, किन जानु लागेको भन्नु भने। अनि मैले कति बुझाउन खोजेँ, अब त्यतिखेरको उहाँहरूको पनि बुझ्ने क्षमता थिएन, मेरो पनि बुझाउने क्षमता थिएन, मैले पनि राम्रोसँग बुझाएको भए हुन्थ्यो होला, म पनि भन्न सकिनँ होइन म त जान्छु, मलाई त मनै लागेन। अब त्यो त्यतिखेरको जिद्दीपन हुन्छ नि। अनि त्यसपछि भन्थे परिवारमा पनि अब ऊ त डर भइहाल्थ्यो होला, हामीहरू 4 जना छोरीहरू अब सबैजना विदेशमा, कोही डाक्टर छन्, कोही के छन्, तिमी पनि यहीँ गर न है, नेपाल गएर हेर अलपत्र पर्यो भने के गर्ने भन्ने बुवा आमाले धेरै सपोर्ट गरे पनि अब बाउ आमाको मन नै हो। अब आफू आमा भइसकेपछि अहिले थाहा हुन्छ पहिला किन त्यसो भनेर रहेछन् भनेर होइन, बच्चाको माया हुन्छ। तर पनि अब मैले एउटा एकचोटि माइन्डमा बनाइसकेपछि चाहिँ म रोक्ने खालको मान्छे थिइनँ। अनि मैले होइन म जान्छु भनेर हजुर गरेँ। यहाँ पनि मैले काम गर्ने सिलसिलामा धेरै ठक्करहरू पनि खाएँ होइन, धेरै ठाउँमा मलाई कति धेरै कुराहरूमा सपोर्ट पनि भएन। त्यतिखेर पनि मान्छेले भन्थे बारम्बार होइन किन यस्तो गरे भनेर। यो सुरुमा यहाँ फुड फर लाइफमा गर्दा पनि अरे यो बच्चालाई खाना भात खुवाएर तपाईँले के प्रुभ गर्न खोज्नु भएको, आउनुहोस् पऱ्यो, यो गरौँ, यहाँ काम गरौँ, मिलौँ, बिजनेस गरौँ, सामान लिएर कन्ट्याक्ट छ बिक्री गरौँ, नगर्नुहोस् यस्तो नगर्नु, म तपाईँको फ्युचर बनाउँछु भन्ने व्यक्तिहरू थिए। साथीभाइले नै भन्थे हेर जा तँलाई बाहिरै फ्युचर छ, बाहिरै छ भन्थे। तर मलाई एउटा आफ्नो गोल थाहा थियो होइन,
म बाहिर बस्ने भइदिएको भए सायद म आउँदा पनि आउँदिनँ थियो होला, बाहिरको दुनियाँमा रमाउँथ्यो होला। हो, चिल्लो गाडी छ, ठुला ठुला घर हुन्छन्, जे भनेको त्यही सबै सेटिस्फ्याक्सन हुन्छ। तर मलाई आफ्नो पर्सनल भ्यू हुन्छ नि, तर यो इनर सेटिस्फ्याक्सन मलाई जुन यहाँ मिल्छ मलाई त्यो संसारको कुनै ठाउँमा गएर पनि मिल्दैन। सो प्लिज मलाई यहीँ बस्न दिनुहोस् भनेर मैले कतिलाई एकदमै आग्रह नै गर्नु पर्यो, अनि पछि कुरा गर्न छोड्नु भयो। अहिले त लगभग त्यस्तो कुरा गर्ने व्यक्तिहरू होइन। अझ इनफ्याक्ट खुसी लाग्छ कि के भन्नुहुन्छ भने यो नयाँ जेनेरेसनहरू, दिदी हजुरले त यसरी विदेशमा पढेर नेपाल आउनु भएको छ, हामी पनि आउनुपर्छ कि क्या हो, केही गर्न सकिन्छ, हामीहरू पनि गरौँ है। किनभने मान्छेले तर्साइदिँदो रहेछन् कि विदेशबाट नेपालमा आएपछि अपाहिजै जस्तो हुने गएर तर्साइदिन्छन् कि, तर हुँदैन। म मात्र होइन, कति धेरै व्यक्तिहरू हुनुहुन्छ विदेशबाट आएर हजुर यति सक्सेसफुली एन्टरप्रेन्योर्सहरू हुनुहुन्छ, कति धेरै व्यक्तिहरू हुनुहुन्छ कि, तर त्यो मान्छेले गाइड गर्नेमा पनि भर पर्दो रहेछ कि हजुर। तर्साइदिनुहुन्छ अनि उनीहरू तर्सिन्छन् पनि। तर यही प्रोग्रामको मार्फत पनि भन्न म के चाहन्छु भने एकदमै धेरै अपर्च्युनिटी छ नेपालमा। किनभने अपर्च्युनिटी नभएको भए कति व्यक्तिहरू जस्तै इन्डियाले हजुरको जति पढेर आए पनि इन्डियाले आफै बोलाउँछ नि। अहिले त सरकारले पनि त्यो किसिमको प्रोग्राम्सहरू लिएर आउन लागेको छ, कृषिमा भनौँ, विभिन्न क्षेत्रहरूमा भनौँ। त्यही भएर अपर्च्युनिटी छ, मजाले गर्न सकिन्छ, तर आफूले एउटा पेसेन्स चाहिँ राख्नुपर्छ। पेसेन्स लुज गरेर 1 वर्ष 2 वर्षमा सबै टाकटुक गर्छु अनि त्यसो होला भन्ने चाहिँ होइन। लाग्छ, समय लाग्छ नि, त्यो त विदेशमा नै लाग्छ नि। हामी पनि विदेशमा बसेर आएको होइन, कति मेहनत गर्नुपर्ने हुन्छ, अनि बिस्तारै पो लाइफ सेटल हुँदै जान्छ। नेपालमा पनि त्यस्तै हो। अपराजी भनेपछि होइन एउटा नेपाली उखान छ नि त होइन, हाम्रो श्लोकै संस्कृतको छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी होइन। यो त छँदैछ होइन, यसले पनि तपाईँलाई तानौँ भनेको विदेशी माटोमा भासिन तपाईँ चाहनु भएन। मातृभूमिको चुम्बकीय शक्तिले तपाईँलाई तान्यो, केही गर्छु भन्ने मनमा लाग्यो भनेपछि जतिसुकै रमाएर विदेशी आकाशमा होइन, जतिसुकै होइन जे भए तापनि होइन, विदेशी आकाशमा जतिसुकै रमाएर होइन उडे तापनि होइन, हामी आफ्नो धरातलमा आउनु पर्दछ होइन। मातृभूमिले लगाएको एउटा भार, मातृभूमिले लगाएको गुणलाई होइन तिर्नुपर्छ भनेर तपाईँलाई एक किसिमको होइन भित्री अन्तरात्माबाट त्यसरी आयो भनेपछि विदेशी आकाशमा होइन रमाए तापनि आखिरमा अन्तर्गतमा मातृभूमिको लागि तपाईँ फर्किनुभयो, जुन यस्ता दुर्लभ व्यक्तिहरू मध्येमा तपाईँ पनि एक पर्नुहुन्छ। फेरि अब युवा उसमा तपाईँ आउनुभयो होइन। अब अघि तपाईँले भनिहाल्नुभयो यो अमेरिकामा कैयौँ यस्ता व्यक्तिहरू यहाँ हुनुहुन्छ जो चाहिँ नेपाल अब मातृभूमिलाई जान्छु भनेपछि तँलाई बौला कुकुरले टोकेर तँ आएको नेपाल भनेर यावत कुराहरू तपाईँलाई भने जस्तै के खान आएको नेपाल होइन, त्यस्ता किसिमका होइन निरुत्साहित कुरा गरिसकेपछि कैयौँ नेपालीहरू प्राध्यापकहरू तपाईँ नेपाल गएर 1-2 वर्षपछि फर्केका आएका धेरैहरू छन्। तर तपाईँको चाहिँ अब भर्खर 7-8 वर्ष भयो जानुभयो होइन, स्विजरल्यान्डमा अध्ययन गर्नुभयो, त्यहाँ पनि अध्ययन विषय गर्नुभयो होइन। यो अब पनि यो के छ भने नि तपाईँले अब होइन अब यो छोटो समयमा अब समयले पनि साथ दिनु पर्यो, तपाईँको मेहनत छ, तपाईँको सोच छ, पढे लेखेपछि धेरै योजना पनि त आउँछ नि कुराहरू होइन। यद्यपि तपाईँले यो शिक्षा हासिल नगरिदिएको भए, यस्तो किसिमको पढ्न नभएको भए अहिलेसम्म तपाईँ होइन यस्तो अवस्थामा पुग्छ जस्तो लाग्थ्यो तपाईँलाई, लाग्छ? शिक्षाले कति काम गर्दछ भन्ने कुरा सन्दर्भमा म नेपाल फर्किएको चाहिँ लगभग 8 वर्ष जति नै भयो होइन। हजुरले मैले एउटा के जोड्न चाहेछु भने मातृभूमिको माया चाहिँ हरेक नेपालीलाई हुँदो रहेछ। म चाहिँ एउटा भाग्यमानी थिएँ कि सबै कुराले ठ्याक्क मिल्यो के मेरो चाहिँ। अब कतिको बिचारा विदेशमा बस्न नमन लाग्दै पनि देशको माया भएर पनि नफर्किन सक्ने अवस्था हुन्छ होइन। माया त सबैजनालाई नै हुन्छ। अहिले हामीले भनौँ नेपालको बारेमा केही कसैले केही भन्यो नि हामीहरू सबैजना कस्तो जुर्मुराएर उठ्छौँ, हामी कस्तो छौँ नेपालीहरूलाई, त्यति आफ्नो देशको माया छ होइन। अनि शिक्षाको बारेमा जुन कुरा भन्नुभयो, म आफूलाई चाहिँ अति नै भाग्यशाली ठान्छु। किनभने मैले मेरो आफ्नो परिवारबाट शिक्षा जुन किसिमको शिक्षा मैले हासिल गर्न
खोजेको थिएँ त्यही किसिमको शिक्षा मैले हासिल गरेँ होइन। यही सन्दर्भमा मलाई कस्तो लाग्थ्यो भन्दाखेरि पहिलेदेखि म चाहिँ यति धेरै प्रिभिलेज थिएँ, जस्तो भनेको त्यही पढ्न, कहिले साइन्स भनेको छ, कहिले कमर्स भनेको छ, कहिले एमबिए, जे भनेको त्यही पढ्न पाएँ। तर नेपालमा मेरा भाइ बहिनी नै हुन् नि सबैजना आफ्नो नेपालका होइन, उनीहरूले पढ्न खोजेर पनि पाइरहेका छैनन्। तर यिनीहरूलाई चाहिँ पढाइमा कसरी आफूले हेल्प गर्ने भनेर मलाई त्यो एउटा सबै एउटा मनमा चाहिँ आइ नै रहेको हुन्थ्यो कि। अनि शिक्षा मलाई पहिलेदेखि इम्पोर्टेन्ट नै लाग्ने कुरा हो। शिक्षा भएन भने केही पनि हुँदैन भन्ने त होइन। शिक्षा भने अब डिग्रीको पनि कुरा होला, नलेजको पनि कुरा होला होइन, यसमा यो विभिन्न अर्कै तर्क गर्नुपर्ने कुरा छ। शिक्षाले डेफिनेटली एकदमै ठुलो रोल खेल्छ डिसिजन मेकिङमा होइन। त्यही कारण त हामीले खानाको रूपबाट शिक्षा नै प्रवर्धन गर्दैछौँ। बच्चाहरूले शिक्षाको माध्यमद्वारा राम्रोसँग डिसाइड गर्न सकुन् कि जिन्दगीमा के गर्ने भनेर, नट ओन्ली प्रोफेसनली कहाँ जाने के गर्ने भनेर राइट रङ छुट्याउनु त सिक्नु पर्यो नि ह्युमन बिङ भइसकेपछि। त्यसमा चाहिँ शिक्षाले अत्यन्त इम्पोर्टेन्ट रोल गर्छ। त्यसमा पनि उच्च शिक्षा गऱ्यो भने जति उच्च हुँदै गयो त्यति अझ नलेज हुँदै जाने हो, त्यति डिसिजन मेकिङमा हाम्रो राम्रो हो। मैले शिक्षा जब भन्छु मान्छेहरूले डक्टर, इन्जिनियर यो प्रोफेसनको बारेमा मात्र कुरा गर्छन् कि होइन, डिसिजन, लाइफको डिसिजन। शिक्षाले मान्छे असल बन्न सक्नुपर्छ। देयर आर लट अफ पिपल डिग्री हासिल गरेर पनि राम्रो डिसिजन नलिनु भएको पिपलहरू हुनुहुन्छ होइन। तर त्यसको लागि होइन, आफ्नो जीवन स्तर कसरी सरल बनाउने, कसरी राम्रो बनाउने, राइट डिसिजन कसरी लिने, त्यसको लागि चाहिँ शिक्षा अत्यन्त इम्पोर्टेन्ट छ। र यो हजुरको प्रोफेसनहरू भनेको साइड बाई साइड हामी बाटोमा हिँड्दा आएकोहरू, खाँगा, आँगाबिङ्गा, पसल, यो जस्तै हो कि यिनीहरू पछि छोड्नै पर्ने कुराहरू नै हो नि। तर जीवनको फोकस, जीवनलाई अगाडि कसरी बढाउनु पर्छ भन्ने कुरामा यसले चाहिँ धेरै नै साथ दिन्छ। हजुर अपराजी, यो अब हामी सन्दर्भमा अलिकति यसमा जाउँ। हजुर, तपाईँ दैनिक रूपमा होइन, तपाईँ भनेको फुड फर लाइफ नेपालको माध्यमद्वारा होइन, संस्थाको माध्यमद्वारा होइन, जन्मको कुराहरू सबै भन्नुभयो। 2015मा स्थापित भएको, त्यहाँ अरू हुनुहुन्छ। नयाँ ढाँचामा तपाईँ पढेर आएपछि धेरै होइन, अब मस्तिष्क पनि छ, युवामा धेरै जोस जाँगर हुन्छ। त्यसरी तपाईँले त्यहाँ नेतृत्व लिएपछि राम्रो काम भयो होइन। अब यो दैनिक रूपमा नि सामुदायिक भनेको अहिले चाहिँ यो नेपाली सरकारी विद्यालय भनौँ न, जस्तै सरकारी विद्यालय भने सामुदायिक विद्यालय भन्छ। अहिले दैनिक रूपमा होइन, यो महामारीको समयमा पनि कसरी हुन त विद्यालय बन्द छ अहिले होइन, अलिक भिन्न छ। अहिले विद्यालय होइन, यो विद्यार्थीहरू बाहेक चाहिँ तपाईँ पनि होइन यस्तो अवस्थामा होइन, गर्भवती महिलाहरूलाई अन्य कुराहरूलाई पनि तपाईँले गरिरहनु भएको छ। अलिकति यसमा चर्चा संक्षेपमा कुरा गरौँ त। हजुर, यस्तो कस्तो भयो भन्दाखेरि यो जुन कोभिड-19 को लकडाउन सुरु भएपछि चाहिँ अब विद्यालय बन्द भयो, हाम्रो 6000 जना बच्चाहरू त्यो खानाबाट वञ्चित भए। त्यसपछि मन पोल्न थाल्यो। अब आफ्नो घरको बच्चा जस्तै त हो तिनीहरू पनि, यत्रो वर्षको अट्याचमेन्ट भइसक्यो। बच्चाले म घरमा अब कहिले केही बाहिर काममा निस्किनु पर्यो भने बच्चालाई राम्रोसँग खाजा राखेर गएको छैन भने सधैँ छटपट भएर के खायो होला, मलाई त्यस्तै किसिमको फिलिङ नै आउने कि। अब लकडाउन छ, बाबुआमा त्यस्तो किसिमका छन्, अब कसरी के गर्ने होला, के खायो होला भनेर कहिले मन पोलिरहने। अनि त्यसपछि हामीले के डिसाइड गर्यो भन्दाखेरि ल है मेरो टिमले होइन यिनीहरूले खान नपाए भने पनि हामी घर घरमा लगेर अब बाबुआमालाई यो ड्राई खाद्यान्न त दिन सक्छौँ नि होइन, आफ्नै किसिमले पकाएर खान सकुन् भनेर हामीले त्यसरी चाहिँ नगरपालिकासँग समन्वयन गरेर चाहिँ उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा ड्राई रासनहरू चाहिँ हामीले त्यसरी पठाइदियौँ। अब यो लटहरू चलिरहेछ, गभर्मेन्टको पनि सपोर्ट भइरहेछ। कति त बिचराहरू घर पनि गइसक्नु भयो, अब कोठा भाडा तिर्न सकिँदैन, यत्रो 3 महिना अझ खुल्या छैन। हाम्रो नेपालमा त लकडाउन 4 महिना हुन लागिसक्यो होइन, धेरै जस्तो गाउँ फर्किनु भयो। अरू जति पनि हुनुहुन्छ हामीले चाहिँ त्यो चाहिँ मेक स्योर गरिरहेछौँ कि उनीहरूले राम्रो खाना पाइरहेको छ, गभर्मेन्टसँग लबी गराएर। अनि यो दौरानमा हामीले के पनि गर्यो भन्दाखेरि गर्भवती महिलाहरू भनेको एकदमै अफेक्टेड ग्रुप हो नि त, उनीहरू त एकदमै भल्नरेबल हुन्छ, बिचरा के खायो होलान्। अब
गर्भवती आफै पनि भइरहेको थियो, त्यो टाइमको फिलिङ्स पनि बुझ्न सकिन्छ नि। एकैछिनमा भोक लाग्छ, यो खान मन लाग्छ, बिचरा यो यहाँका गर्भवती महिलाहरूलाई त यो क्रेभिङ भन्ने, यो खाउँ लाग्ने भन्ने कुरै होइन। टन्न खान पायो भने पनि हुन्थ्यो भन्ने कुरा हो होइन। कसैले एक छाकले खाइरहनु पर्ने, एक छाक मात्र खाइरहनु पर्ने स्थितिहरू थियो। त्यही भएर उहाँहरूलाई पनि हामीले राम्रो किसिमको राहत प्याकेजहरू दियौँ होइन। विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर न्यानोपन, जन्टा नेपाल, धेरै सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि सहयोग गर्नुभयो। अनि मिलेर चाहिँ हामीले विभिन्न ठाउँमा गर्भवती महिलालाई यसरी प्याकेज पुर्यायौँ। र अहिलेको हजुरले यो तत्काल यो विषय धेरैलाई लाई पनि रहेछ कि अब यो घरमा भएका बच्चाहरूले चाहिँ के गर्ने, के खाने भन्ने लागिरहेको छ होइन। अनि हामीले चाहिँ अस्ति भर्खर हामी नगरपालिकामा पनि हाम्रो एउटा बैठक भएको थियो। के गर्ने त सर, हजुरहरूले बच्चालाई ल्याउन सक्नुहुन्छ स्कुलमा, त्यो वातावरण हजुरले मिलाइदिन सक्नुहुने। 1 बजी हामी खाना दिन पनि रेडी छौँ। हामी यो टाइममा पनि खाना बनाएर 1 बजेको टाइममा स्कुलमा राख्छौँ। जतिजना बच्चाहरू हुन्छ आउनुहुन्छ, खानुहुन्छ, जानुहुन्छ। किनभने भोकै त बस्नु मिलेन नि त। त्यहाँ बसे पनि अलिकति भए पनि किताब पढ्ला नि, उसै त पढ्नमा कमजोर हुन्छन् भनेर गभर्मेन्ट स्कुलको बच्चाहरूलाई त्यसरी क्याटेगोराइज गरे हुन्छ। झन् अब एउटा बाहना भएपछि त बच्चाहरू त त्यस्तै त हो नि, खाने खाएको छैन पढ्दिन भनिदिन्छन् होइन। त्यस्तै हो, हामी पनि त्यस्तै थियौँ पहिला। त्यही भएर हामीले चाहिँ अब यो लकडाउनमा पनि खाना दिने भन्ने कुरा चलिरहेछ। त्यो दिन सक्यो भने चाहिँ सायद एकदमै राम्रो होला। मलाई के डर भन्दाखेरि हजुर यही प्रोग्रामको मार्फत के भन्न चाहन्छु भन्दा, जति बच्चाहरू घरमा बसे बच्चाहरूको स्कुल फर्किने चान्सेस एकदमै कम हुन्छ। किनभने विशेष गरी कम्युनिटी स्कुलका बच्चाहरू बाउआमाले त्यो बच्चाहरूलाई कामतिर लैसकेका हुन्छ, डेली वेजेस वर्क गर्न। अनि पैसा कमाउने बानी लागिसकेपछि बच्चाहरूलाई स्कुल फर्किन मन लाग्दैन, किताब कलममा ध्यान हुँदैन, पैसा देख्यो खायो अनि त्यो बिग्रिन्छ। अनि अर्को कुरा अल्छी लाग्दै जान्छ, यो ब्रेक हुन्छ, मोनोटोनी ब्रेक भइसकेपछि बच्चाहरू आउन चाहँदैनन्। यो नेपाल सरकारको पनि एकदमै ठुलो कन्सर्नको कुरा हो होइन। त्यही भएर अब स्कुल खोल्न पनि मिल्दैन, अहिले यस्तो छ, महामारी भइरहेको टाइम छ, डिलेमामा त छ। तर यसलाई कसरी हामीले कन्ट्रोल मेकानिजम यसको बेस्ट के हो भन्दाखेरि खाजा दिने, सरकारले आफ्नो तर्फबाट दिने। कति अब प्राइभेटहरूले त अनलाइन दिइरहेछन्, अब उहाँहरूले चाहिँ आफ्नै किसिमको सामुदायिक हिसाबले उनीहरूलाई बुक मटेरियल्सहरू दिने हो कि यो कसरी गर्ने हो, त्यसरी चाहिँ म्याच गराउन पनि जरुरी छ भनेर हामीले कुरा गरिरहेको छौँ। यो सायद छिटै नै हुन्छ होला। हजुर, अब यो छ नि हाम्रो नि भनेपछि अब खाना त अब यो होइन, तपाईँले प्रक्रियाहरूको बारेमा अलिकति चर्चा पनि गर्नुभयो। यो अब यत्रो 6000 दैनिक चाहिँ अहिले तपाईँहरूले चाहिँ 17वटा कि 22वटा भन्नुभयो सामुदायिक लाई चाहिँ तपाईँहरूले काठमाडौँ उपत्यकामा। अब यो सरकार पनि सकारात्मक रूपमा चाहिँ यत्रो खाजा खर्च छ नि, को चाहिँ होइन, खर्च चाहिँ तपाईँले पनि देख्नु त अरू मतलब भनौँ न, तपाईँले पनि आफ्नै सामाजिक सञ्जालमा पनि विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका छन्, सरकारले पनि गरिरहेको छ भन्नुभयो। त्यो खर्च जुटाउने चाहिँ स्रोतहरू यो स्थानीय निकायबाट अथवा प्रदेशबाट अथवा सरकारबाट अथवा दात्री संस्थाहरूबाट कसरी यो सम्भव हुन्छ, कसरी परिचालन भइरहेछ? पहिला सुरुवातको दिनमा चाहिँ हामीहरू आफ्नै पहलमा आफ्नै साथीभाइ आफ्नै सर्कल यो गरेर फन्ड रेजिङहरू गरेर चलाइरहेको थियौँ। तर पछि हामीले बुझ्यौँ कि यो कुनै पनि सस्टेनेबल हुनेवाला छैन, किनभने मागेर कहिलेसम्म पुग्छ हजुर, कहिले पनि पुग्दैन नि मागेर। त्यही भएर यसलाई चाहिँ नेपाल सरकारलाई नै एउटा नेपाल सरकार जिम्मेवार त हुनु नै हुन्छ, तर पनि यसमा चाहिँ हामीले उनीहरूलाई साथ दिएर चाहिँ यो जिम्मेवारी चाहिँ उहाँले पनि लिनुहोस् भनेर हामीले यो 60-40 को मोडेलमा लगेका छौँ। अहिले भर्खरै हालसालै लिएर गएको एउटा खानाको कस्ट 30 रुपियाँ पर्छ भने उहाँले 15 रुपियाँ हामीलाई दिनुहुन्छ, जुन चाहिँ नेपाल सरकारले नै छुट्याएको हुन्छ। 15 रुपियाँ दिवा खाजाको लागि भनेर बजेटमै छुट्याएको हुन्छ। त्यो 15 रुपियाँ हामी लिन्छौँ र हामीले आफ्नो विभिन्न दात्री संस्थाहरूबाट आफ्नो विभिन्न एक्टिभिटिजहरूबाट 15 रुपियाँ कलेक्ट गरेर त्यसलाई 30 रुपियाँ बनाएर एउटा बच्चाको भनौँ न होलसम मिल, एउटा पूर्ण खाजा तयार गरेर त्यसरी खुवाउँछौँ। स्थानीय सरकारको संलग्नता छ, नभएको भए चाहिँ हामीलाई पनि प्रोग्राम चलाउन गाह्रो हुन्थ्यो होला। किनभने एकैचोटि 30 रुपियाँ जुटाउन 6000 जना बच्चाको लागि भनेको लगभग दिनकै धेरै खर्च हुन्छ हाम्रो होइन, अनि गाह्रो हुन्छ। तर दैनिक रूपमा यसरी त्यही खर्च गयो भनेपछि अब तपाईलाई नि जस्तै अब चाहिँ तपाईलाई अब जस्तै भनौँ न, यो
खर्चको लागि चाहिँ चिन्ताको विषय अब लक्ष्मीको लागि भनौँ न, मुद्रा भन्छौँ, लक्ष्मीको लागि चाहिँ बच्चाहरूलाई दिवा खाजा खुवाउनको लागि चाहिँ अब त्यति होइन टाउको दुखाइरहनु पर्ने अवस्था छैन। बिस्तारै सहयोग सबैबाट जुट्दै अवस्था छ। यो त तपाईँले गर्नुभयो काठमाडौँ, त्यसपछि अब यसलाई सरकारले अब यो महामारी खुलेपछि उपत्यका होइन यो नेपाल अधिराज्यभरि पनि त जान सक्ने सम्भावना हुन्छ नि त। एकदमै के भन्नुहुन्छ तपाईँ? अब यो कस्तो छ भन्दाखेरि बारम्बार हामीलाई विभिन्न ठाउँको स्थानीय सरकारले पनि बोलाइरहनु भएको तराईबाट पनि हामी हजुरहरूलाई हामी पर्ने कस्टहरू हामीहरू दिन्छौँ, हजुरहरू आउनुहोस् प्रोग्राम चलाउनुहोस् भनेर भनिरहनु भएको छ होइन। कसैले 15 को सट्टामा 30 दिन्छु पनि भन्ने यति मनकारी गभर्मेन्ट अफिसियल्सहरू पनि हुनुहुन्छ। तर हामीलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पनि प्रोग्रामलाई एक्सटेन्ड गर्नको लागि, विस्तार गर्नको लागि पहिला आफू स्ट्रङ हुनु पर्यो। आफू यहाँ मजबुत भएर सबै कुरामा पर्फेक्सन आइसकेपछि मात्र हामीहरू विभिन्न ठाउँमा जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने बच्चा र खाना दुवै अत्यन्त संवेदनशील कुराहरू हुन्। सानो कुरा केही भइहाल्यो भने यो मान्छेको जीवनको कुरा हो नि त। खानामा केही भइहाल्यो भने पानीको कारणले विभिन्न कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र हामीले चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई अलिकति यहाँ काम गर्न दिनुहोस्, 1-2 वर्ष काम गर्न दिनुहोस्। त्यसपछि चाहिँ इभन विश्व खाद्य संस्थाले पनि हामीलाई रेकग्नाइज गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ सँगै काम गर्नुपर्छ है भनेर भन्नुभएको छ। हामीहरूको इच्छा चाहिँ नेपाल सरकार, विश्व खाद्य संस्था र फुड फर लाइफ नेपाल र अरू सङ्घ संस्थाहरू मिलेर विभिन्न ठाउँमा चाहिँ आफ्नो आफ्नो तर्फको एक्सपर्टिजहरू लिएर, जस्तै अब खाद्य संस्था कुरा गर्नुपर्दा विश्व खाद्य संस्था उनीहरू त यति प्रोफेसनल छ नि त यो कुरामा, डकुमेन्टेसनको कुरादेखि लिएर हरेक सानो डिटेलमा हामीसँग त्यस्तो अर्गनाइजेसन सहकार्य गर्न पायो भने चाहिँ देशको विभिन्न ठाउँमा जिल्लामा लगेर हामीले यो सेन्ट्रलाइज किचन कन्सेप्ट चाहिँ हामीले त्यहाँ राख्न सक्छौँ। त्यसले गर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यसमा एउटा के कुरा जोड्न चाहे भन्दा यो जुन मोडल हामीले छ होम ग्रोन मोडल भनिन्छ यसलाई चाहिँ। मैले पनि यो पछि मन्त्रालयहरूको मिटिङमा वर्ल्ड फुड प्रोग्रामको मिटिङमा सिकेको अनि मलाई पनि एकदम यो इच्छा लागेको कुरा। हजुरको हामीले मानौ एउटा धादिङमा गयौँ, धादिङमा गएर एउटा किचन बनायौँ। किचन बनाएपछि त्यही धादिङ एरियाकै तरकारीदेखि लिएर सबै कुरा त्यहीँको युज गरे। त्यहीँको युज गरेपछि कस्तो भन्दाखेरि त्यहीँको बच्चाहरू स्कुल जाने भएपछि उनीहरूले पनि गुणस्तरीय युक्त खानेकुराहरू उत्पादन गरे, लोकल मार्केटको अपर्च्युनिटी भयो होइन। त्यसपछि बच्चाहरूले अर्ग्यानिक फुड खान पायो। त्यही ठाउँको आर्थिक स्थिति, त्यहाँको इकोनोमी भनौँ, त्यो साइकल नै राम्रो हुने भयो कि त्यो चेन नै। सो त्यही कुरा हरेक ठाउँमा गऱ्यो भने त सायद नेपालको इकोनोमीलाई पनि यसले टेवा दिने सक्छ कि। यो हेर्दा खाना जस्तो देखिन्छ, एक कचौरा खाना, एक थाल भात देखिन्छ, भात दाल तरकारी अथवा केही आइटम्स भनौँ, तर यसको इम्प्याक्ट बच्चाको स्वास्थ्यमा मात्र नभएर देशको इकोनोमीमा पनि हुनेछ। यस्तो इम्पोर्टेन्ट प्रोग्राम छ र गभर्मेन्टले पनि बुझ्नु भएको छ। तर यसलाई परिचालन गर्न त्यति सजिलो चाहिँ छैन, तर इम्पोसिबल पनि छैन, गाह्रो पनि छ, त्यस्तो धेरै गाह्रो पनि छैन। त्यही भएर हामी बिस्तारै सिक्दै जाने, अरूलाई सिकाउँदै जाने, सानो गर्दै हामीहरू पनि त्यही त गरे भने 13 जना विद्यार्थीबाट आज 6000 जना विद्यार्थीहरू हामीले पनि रातारात नै गरे होइन नि त। त्यो त स्टेप वाइज हुन्छ। हामी आफू पर्फेक्ट हुन्छौँ, कन्फिडेन्स हुन्छौँ, अनि त्यसपछि अनि अर्को मेन कुरा भनेको मिलेर काम गर्न पनि एकदमै जरुरी छ। पहिला सुरु नेपाल सरकारलाई ल्याउनु पर्छ, अरू सङ्घ संस्था, धेरै सङ्घ संस्था हुनुहुन्छ उहाँ जसले चाहिँ आफ्नो काम गर्छु भनेर आउनु भएको सङ्घ संस्था छ, उहाँहरूलाई लिएर सँगै गयो भने चाहिँ यो प्रोग्राम एकदमै सक्सेसफुल हुन्छ। कोही पनि बच्चाहरू भोकका कारण शिक्षाबाट वञ्चित हुँदैन। हजुर, अपराजी साह्रै राम्रो कुराहरू भन्नुभयो होइन। 13 जनाबाट दिवा भोजन मात्रै फकाएर होइन, स्वास्थ्यवर्धक खाजा दिएर लोभ्याउन सुरुवात गरेको होइन, आज 6000 होइन दैनिक रूपमा खुवाउँदै हुनुहुन्छ। यो त होइन जति नै हामीले तपाईँको होइन यो फुड फर लाइफ नेपालको माध्यमद्वारा होइन यसरी खुवाउनु भएको छ, सराहनीय कुरा हो। अनि यो कहिलेकाहीँ होइन यो अब यो बच्चाहरू छ नि जुन खाद्यमा चाहिँ प्रारम्भिक चरणमा खानालाई अलिकति, किनभने यो होइन वाइ चाउचाउ खाइरहेको मान्छे, कुरकुरे खाइरहेको मान्छेलाई चाहिँ प्रारम्भिक चरणमा चाहिँ अप्ठ्यारो भयो भने चाहिँ अहिले चाहिँ त्यो अनिवार्य रूपले उनीहरू चाहिँ होइन
खुसी खान्छन् हैन त यो 6,000 बच्चाहरूले। एकदमै हजुर। अब मैले अघि छुट्टाएको कुरा हजुरले भन्नुभएछ, हजुर हामीहरूलाई कस्तो नि बानीको कुरा त हो नि। अब मलाई कस्तो हुन्छ नि, अब सानैदेखि दाल भात खाइरह भएर होला 2 दिन खान पाएन भने ओहो दाल भात खाउँ न खाउँ भन्ने हुन्छ। अधिकांश नेपालीलाई त्यस्तो हुन्छ हैन। यो बच्चाहरूलाई पनि कस्तो हुन्थ्यो नि, पहिला खाना खुवाउन कस्तो गाह्रो थियो। ओहो अब जाउलो यो त्यो भन्ने, अनि फर्सी हाल्या हुन्छ भन्ने, केलाउने खाने यस्तो गर्थ्यो। किनभने उनीहरूलाई त त्यो चाउचाउको बानी बसिसकेको छ, स्वाद बसिसकेको छ मुखमा। अनि त्यसपछि हेल्दी खानेकुरा खान मन लाग्दैन, किनभने जस्तो सानोमा बानी बस्यो त्यस्तै हुन्छ। अनि त्यो कारणले गर्दा पहिला चाहिँ हामीलाई गाह्रो भएको थियो। अलि अब बच्चाहरू उ गर्ने न्याङ गर्ने नखाने भन्ने। अनि पछि हामीले कस्तो विचार गर्यो भन्दाखेरि यिनीहरूलाई खान दिनुपर्छ। अब जस्तै फर्सी उनीहरूलाई खाऊ भनेर कर पनि गर्न मिल्दैन, बच्चाको नेचर त अर्कै हुन्छ। र ठिक छ फर्सी काउली देख्यो भने यसलाई चाहिँ बरु ग्राइन्ड गर्ने, नदेखाउने, खानामा हालिदिने, त्यसको पौष्टिकता त पाइ नै हाल्यो भनेर ल छैन आज फर्सीहरू के हालेको छैन बाबुहरू भनेपछि उनीहरूले खान्थे, मजाले खाने। मेरो छोरा पनि त्यस्तै हो, त्यसरी नै खुवाइरहेको हुन्छु। अनि खान्थे। त्यसो गर्दा गर्दै बिस्तारै बिस्तारै चाहिँ उनीहरूलाई बानी बस्यो। अहिले चाहिँ सकेसम्म पाउरोटी चाउचाउहरू चाहिँ उनीहरू खान खोज्दैन, किनभने उनीहरूको जिउले त्यही नै मागिसक्छ कि माग्छ नि त। अघि हामीले भने जस्तै हाम्रो जिउले दाल भात मागे जस्तै यिनीहरूले पौष्टिक आहार मागि नै सकेका हुन्छ कि। अनि हाम्रो यो मुख्य उद्देश्य कस्तो भने अघि मैले हजुरले डिसिजन मेकिङ शिक्षाको कुराहरू जुन गर्नुभयो, भविष्य जिन्दगी भनेको त यो शिक्षाहरू सबै कुरा भनेको जिन्दगी राम्रोसँग व्यापन गर्नको लागि त हो नि हैन। सानैदेखि जस्तो सोच लियो, जस्तो खाना खायो, पछि त्यही नै त हुने हो नि। यु आर वाट यु इट, यु आर वाट यु थिङ्क भनेर भन्छ नि। त्यही भएर सानैदेखि यिनीहरूलाई राम्रो खाना खुवाएर पछिसम्म त्यही राम्रो खाना खाने बानी लायो भने सायद जीवनमा केही गर्न सक्छन् होला, सायद यिनीहरूको हुन्छ होला। अपराजी भनेपछि यो कुरा बुझ्यो होइन त, जे बानी लगायो होइन, प्रारम्भिक सानादेखि नै बानी लगायो भने त्यही खाना होइन, त्यसैमा चाहिँ मानिसहरू होइन त्यसलाई नै स्वीकार गर्छन् भने। जस्तै हामीलाई हाम्रो पालामा जाउलो खुवाउने होइन, गिलोबात भन्थ्यो होइन, गिलोबात दिनुहुन्थ्यो। अब त्यो बेलामा वाइवाई चौचौ पनि थिएन, अरू माया चाउचाउ पनि थिएन, कुनै पनि थिएन, कुरकुरे पनि थिएन। भनेपछि यो तपाईँले अघि भन्नुभयो नि जङ्क फुड, त्यसलाई चाहिँ नेपालीमा चाहिँ पत्रु खाना भन्छन् होइन। त्यो भनेपछि अहिले तपाईँले जुन तपाईँहरूको माध्यमद्वारा गरिएको 6,000 विद्यार्थीहरूमा तपाईँहरूले गरेको पौष्टिक खाना भनेपछि पौष्टिक खाना पनि खाना विशेषज्ञले यो कति छ कि सबै हिसाब गरिसकेपछि मात्रै तपाईँहरूले दिनुहुन्छ भनेपछि अब चौचौ यो होइन, अब चौचौ भयो, अरू ठन्डा बरफ भयो, चटपटे चना समोसाहरू खानाको सट्टामा तपाईँहरूले दिएको खानाकुरा चाहिँ रुचाउने भए होइन त। 6,000 बालबालिकाहरूले त्यस्तो त्यो अवस्थामा पुर्याउनु भयो होइन। हजुर। अनि यो अपराजी यो मैले तपाईँलाई नि अब 8 वर्षदेखि नेपालमा हुनुहुन्छ, स्विजरल्यान्ड पनि छोड्नुभयो, बेलायत पनि छोड्नुभयो, सम्पूर्ण तपाईँका परिवारहरू विदेशमा छन् होइन। किन आएको भन्न गाली पनि खानुभयो होइन, फर्केर जा भने होइन, कि अब यता घुमेपछि त अमेरिका कोसिस गर पनि भनेको होला नि साथीभाइहरूले, किनभने सबै देश घुमिसकेपछि अन्तिममा चाहिँ सबैजनाको त्यसै गर्छन् यहाँ होइन, धेरै जस्तो त्यस्तो देखिएको छ। अमेरिका अन्त्यमा चाहिँ अमेरिका आउने सबैको त्यही छ। तपाईँले नि गत वर्ष 2019मा एउटा यो उमेरमा होइन सायद सम्भवतः राम्रो काम गर्नुभएको हुनाले यो अन्तर्राष्ट्रिय महिला 9औं होइन त्यो मानव अधिकार पुरस्कार होइन तपाईँले हात पार्नुभयो। अब तपाईँभन्दा लामो समयदेखि नेपालमा पनि काम गरेका, विश्वका कति ठाउँमा काम गरेका मान्छेहरूलाई पनि होइन उछिन्दै तपाईँलाई होइन दिनु। अलिकति यो दिल्लीमा भएको उसमा पुरस्कार के हो यो अलिकति भनिदिनु। हजुर, यो चाहिँ मैले पाएको 2019 डिसेम्बरमा चाहिँ इन्टरनेसनल वुमेन अफ करेज भनेर एउटा साहसी महिलाको अवार्ड पाउन सफल भएँ म होइन। यसमा चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ इन्टरनेसनल ह्युमन राइट एडभाइजरी काउन्सिल, संसारका विभिन्न ठाउँबाट आफ्नो ह्युम्यानिटेरियन सेक्टरमा काम गर्नुभएका व्यक्तिहरूले चाहिँ भनौँ न धेरै कन्ट्रिब्युसन पुर्याउनु भएका व्यक्तिहरूको एउटा ग्रुप हो इन्टरनेसनल ह्युमन राइट एडभाइजरी काउन्सिल, हजुरलाई पनि थाहा होला होइन। त्यो ग्रुपले चाहिँ देशको ठाउँ ठाउँबाट कहिलेदेखि भनौँ अब सुरुवातदेखि नै
तपाईँको कम्युनिटीमा केही योगदान पुर्याइरहनु भएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले क्लोजली हेरिरहनु हुँदो रहेछ। मलाई पनि थाहा थिएन होइन। अब म पहिलेदेखि विभिन्न ठाउँमा काम गरेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई मोनिटर गरिरहनु भएको रहेछ, मोनिटर गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँहरूले इम्प्याक्टहरू हेर्नुभयो, रेफरेन्सेसहरू लिनुभयो धेरै ठाउँबाट, सायद गभर्मेन्टबाट पनि लिनुभयो होला होइन। त्यसपछि चाहिँ अनि त्यो अवार्डको लागि चाहिँ मलाई पहिला नोमिनेट गर्नुभएको थियो। अनि त्यसपछि मेरो चाहिँ यो फर्स्ट इन्टरनेसनल अवार्ड नै हो। मैले अहिलेसम्म इन्टरनेसनल अवार्ड चाहिँ पाएको थिइनँ। मैले नेसनल अवार्ड्सहरू चाहिँ पाइरहेको थिएँ पहिलेदेखि, तर इन्टरनेसनल चाहिँ फर्स्ट नै थियो। तर यो इन्टरनेसनल अवार्ड पनि धेरै एन्करेज भएँ म, किनभने मैले यति कुराहरू सिक्ने मौका पाएँ। कस्तो कस्तो व्यक्तिहरू हजुरको विभिन्न सेक्टरबाटको व्यक्तिहरू पनि आफ्नो कुराहरू योगदान गरेर विश्वलाई नै राम्रो बनाउने कोसिसमा लागिरहनु भएको छ भने मैले त आफ्नो तर्फबाट केही पनि गरेको छैन। मेरो 8-10 वर्षको ह्युमेनिटेरियन फिल्डको योगदान भनेको मेरो केही पनि होइन जस्तो भनेर मलाई बारम्बार त्यसले चाहिँ एउटा हिट गराइरहेको हुन्छ कि अझ गर्नुपर्छ, मैले अझ गर्नुपर्छ, उहाँहरू जस्तो हुनुपर्छ, कति कुरा त्याग गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल गराउँछ। त्यो मेरो लागि एकदमै मोटिभेटिङ अवार्ड मात्र पनि थिएन, तर एउटा मोटिभेसनल फ्याक्टर पनि छ। हजुर अपराजी यो छ नि, अब यो तपाईँले अन्तर्राष्ट्रियता होइन, अब तपाईँले भनिहाल्नुभयो यो पहिलोपल्ट पाएको भन्नुभयो होइन। अब अरू त नेपालको कुराहरू त नगरौँ होइन, यता पुरस्कार पाउने चाउने काम गर्दै जाँदाखेरि तपाईँ होइन आफ्नो पुरस्कारको लागिदेखि होइन त्यत्रो ठुलो स्विजरल्यान्डमा काम गर्दा गर्दै होइन, बेलायतमा काम गर्दा गर्दै त सम्पूर्ण होइन करोडौँ कमाउने मान्छे त तपाईँ छोडेर होइन मातृभूमिको लागि आउनुभयो। यो नै ठुलो कुरा रहेछ। र नेपालले तपाईँ जस्ता एउटा चेली छोरी होइन जसले चाहिँ बालबालिका 6000 बालबालिकालाई दिवा खाजा खुवाइरहनु भएको छ अरू विभिन्न माध्यमद्वारा होइन, संस्थाको मार्फत गरिरहनु भएको छ होइन। अब चाहिँ यो छ नि, अहिले यो कुरा पनि चलाउँ। अहिले अब केही महिनापछि चाहिँ हामी अमेरिकामा छौँ। CNN हिरो को पनि तपाईँको एकदम चर्चा चल्यो। अब सबैभन्दा मनोनयनको कुराहरू पनि चलिरहेको छ। यो त मनोनयन नगरी त हुने रहन्छ होइन। अनुराधा कोइरालालाई पनि पाउनुभयो होइन, पुष्पा बस्नेतजीले नि पाउनुभयो। त्यो अलिकति खाली धेरै वर्षपछि नेपालीहरू चाहिँ मनोनयन छैनन् होइन। अब विश्वले नै अथवा नेपाल सरकारबाट तपाईँलाई अब होइन तपाईँले काम गरेको मूल्याङ्कन गर्दै यद्यपि मनोनयनको लागि तपाईँलाई सिफारिस गर्यो भने यस्तो अवस्थामा तपाईँहरू चाहिँ मूलतः विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले चाहिँ एउटा कुरा चाहिँ अपराजी याद गर्नु होला, यद्यपि कुनै ठाउँमा उठ्यो गर्यो भने चाहिँ नेपालीहरूले चाह्यो भने चाहिँ जिताउने अवस्था पनि हुन्छ। अब के लाग्छ, कहिलेकाहीँ तपाईँलाई सिफारिस गरिरहेको देखेको छु, तपाईँलाई अब CNN हिरोको लागि तपाईँलाई मनोनयन गरेको जस्तो पनि देखेको छ। के भन्नुहुन्छ? अब तपाईँ होइन युवा अवस्थामा हुनुहुन्छ, अभाग्य हुन्छ यस्तो मनोनयन मात्रै हुन सक्यो भने के भन्नुहुन्छ? हजुर, CNN हिरो अवार्डको बारेमा चाहिँ एउटा सानो पहिला भन्छु यो के हो भनेर होइन। CNN हिरो अवार्ड भनेको संस्थागत रूपमा अथवा ग्रुपले पाउने भन्दा पनि कुनै व्यक्तिले एउटा इम्प्याक्ट पुर्याएको हुन्छ नि, एउटा पर्सनालिटीले इम्प्याक्ट पुर्याएको व्यक्तिलाई चाहिँ उहाँहरूले चाहिँ अब धेरै अगाडिदेखि नै अवार्ड दिँदै हुनुहुन्थ्यो। हजुरले नेपालमा भन्नुभएको जस्तै अनुराधा दिजु जुन चाहिँ हामीहरूसँग फ्युचरमा पनि काम गर्छौँ भनेर हाम्रो कुरा भइरहेको छ। अनुराधा दिजुले 2010 मा पाउनुभयो, हाम्रो पुष्पाजीले 2012 मा पाउनुभयो। अहिलेको बिचको ग्याप चाहिँ छ, ग्याप पनि छ। अनि यो चाहिँ मलाई कुरा पहिलादेखि नै भनिरहनु भएको थियो होइन, गर्नुहोस् तपाईँहरूको जस्तो व्यक्ति भयो भने चाहिँ सायद अझ अरू मान्छेहरूलाई चाहिँ राम्रो होला होइन, प्रोजेक्टलाई राम्रो गराउन सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ होइन। पहिलाको लास्ट इयरदेखि नै भन्नुभयो मैले चाहिँ होइन हजुर यो अवार्डहरूमा लाग्यो भने चाहिँ सायद मेरो फोकस बिग्रिन्छ होला, त्यही भएर म केही पनि गर्दिनँ भनेर बसिरहेको थिएँ। पहिलेदेखि भन्नुहुन्थ्यो, मलाई त्यो थाहा पनि थियो। पहिला त्यो सडक बालबालिकामा काम गरेका साथीहरूले नै लास्ट इयरदेखि भन्न थाल्नु भएको थियो। अनि यसपालि चाहिँ एकदम अचम्मै भयो, एकदमै उहाँले चाहिँ तीव्र रूपमा मलाई थाहा पनि छैन केही कुरा विभिन्न ठाउँबाट भर्न थालिसकेपछि ल मैले चाहिँ नोमिनेट गरेको छु है भने, किनभने यो भनेको प्रोसेस होइन, मैले अप्लाई गर्ने होइन, यो त अरूले
योगदान दिएर जस्तै हजुरले गरे जस्तै अरूहरूले गरे जस्तै सबैले रेकग्नाइज गर्ने हो। अनि उहाँले भन्न थाल्नु भएको रहेछ अहिले त सायद धेरैजना पनि हुनुहुन्छ, भर्दा बढ्दै अहिले त अब नेपाल सरकारले पनि भनौँ विभिन्न म्युनिसिपालिटिजहरूबाट पनि इन्डोर्स गरिरहनु भएको छ, विभिन्न व्यक्तित्वहरूले मलाई इन्डोर्स गरिरहनु भएको छ। एजुकेसन सेक्टरको होस्, हेल्थ सेक्टरको होस्, एन्टरटेनमेन्ट सेक्टरको होस्, सबै सेक्टरको व्यक्तित्वहरूले गरिरहनु भएको छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसमा आफ्नो भनौँ म पाउनलाई म डिजर्भ गर्छु गर्दिनँ यो नै ठुलो कुरा हो, अन्त्य हो भन्ने लाग्दैन। किनभने अवार्ड भनेको त एउटा रेकग्निसन हो, सबैजनाको माया हो र एउटा हौसला मात्र हो। अवार्ड पाए पनि नपाए पनि यो चाहिँ हामीले निरन्तरता दिइरहनुपर्छ आफ्नो कामलाई। आफूले सामाजिक एउटा दायित्व बोकिसकेपछि होइन अब अवार्ड पाउँछु केही पनि गर्दिनँ, यही हो मेरो अवार्ड, सोसियल सेक्टर भनेकै CNN हिरोको लागि गर्ने हो भन्ने पनि होइन। अझ त्यसपछि धेरै कामहरू गर्नु छ र अहिले खुसी चाहिँ लाग्छ किनभने नेपालबाट अहिले हजुरले पनि यो हाम्रो इनेप्लिजबाट कति धेरै प्रमोट गरिदिइरहनु भएको छ। मैले अघि पनि हजुरलाई भन्दै थिएँ मेरा 3 क्लासका 2 क्लासका साथीहरूले पनि खोज्दै आएर ए अपरा तिमी त यस्तो गरेर आएछौ, म कसरी पार्ट हुन सक्छु यसमा भनेर भन्नुहुन्छ। यो अवार्डको सिलसिलामा अवार्ड भन्दा पनि मलाई त ठुलो कुरा के भयो नि मेरो सबै पहिलाका व्यक्तिहरू आउन थाले, सबैको ठाउँमा सबैजनाले बच्चाहरूलाई खाना कति इम्पोर्टेन्ट छ भन्ने कुरा मेसेज जान थाल्यो। हामीहरू यङ जेनेरेसन कसरी कम्युनिटी वर्क गर्नुपर्छ र सरकारसँग मिलेर समन्वयन गरेर देशलाई डेभलपमेन्टको तर्फबाट कसरी लानुपर्छ भन्ने सोच जति सकारात्मक सोच आइरहेछ नि मेरो लागि त त्यो पो ठुलो कुरा भइरहेछ अहिले। अवार्ड भनेको आफ्नो ठाउँमा छ, भयो हुन्छ नभए हुँदैन। भयो भने धेरै व्यक्तिहरूलाई यङ जेनेरेसन्सहरूलाई चाहिँ एउटा भनौँ हौसला प्रदान गर्ने एउटा पनि हुन्छ होइन, एउटा माध्यम पनि हुन्छ। हामीहरू पनि दिदी जस्तै गर्छौँ, हामीहरू पनि हजुर जस्तै गर्छौँ भनेर आइरहने यङ जेनेरेसन्सहरू हुन्छ। हजुर भनेपछि नेपाल सरकारको होइन ले पनि छ प्रदेशहरूको होइन ले पनि तपाईँलाई सहयोग गरिरहेछन्, व्यक्तिगत रूपमा पनि गरिरहेछन् सञ्चारबाट। भनेपछि पहिले चाहिँ सबैजनाले होइन एउटा CNN को मा गएर यसरी त्यहाँ भर्नुपर्ने केही छ, त्यो भरेपछि चाहिँ म यसलाई सिफारिस गर्छु अथवा मनोनयनको लागि उसलाई गर्छु भनेर गरिसकेपछि अनि सञ्चारबाट उनीहरूले सङ्कलित गर्छ, त्योबाट छानेर अनि होइन 100मा पर्छ 100मा 10 बनाउँछ, 10 त्यसरी गराउने प्रक्रिया। हाम्रो पनि तपाईँलाई होइन हजुर अपराजी होइन अब चेली हुनुहुन्छ होइन एउटा कसैको छोरी अथवा होइन अब छोरी हुनुहुन्छ, अब आमा पनि भइसक्नुभयो, कसैको श्रीमती पनि हुनुभयो, अब सानो उमेरमा धेरै राम्रो काम गर्नुभयो होइन, विदेशको मोह त्यागेर विदेशी आकाशमा होइन रमाएर उड्न छोडेर होइन आफ्नो मातृभूमिमा होइन साग र होइन भनौँ न गुन्द्रुक र ढिँडो खाँदै भए पनि भनिन्छ होइन, त्यो तपाईँले गरिरहनु भएको छ यो उमेरमा होइन। हामी पनि के भन्छौँ भने तपाईँको मन चाहिँ नबहकियोस्, कसैले होइन अब अमेरिका छिर्नुपर्छ होइन अब भाषिनु यता भाषिनु अब जाउँ भन्ने जस्तो पनि मनमा नआओस्, अब काम गर्दै जानु होला। अब चाहिँ यो छ नि अब महिलाहरू चाहिँ नेपालमा सन्दर्भमा अमेरिकामा चाहिँ होइन यहाँ त सबै कामको बराबर भन्ने कुरा हुन्छ, नेपालमा पनि बराबरै होइन आधा आकाशको कुराहरू छँदैछ। अब यो महिलाहरूलाई नि तपाईँ होइन एउटा खालि तपाईँ गैर आवासीय होइन मतलब गैर मुनाफा संस्थामा लागेको हुनुहुन्छ, अब बच्चा छ, घर परिवार छ, यो सन्तुलन चाहिँ राख्नलाई तपाईँ हुन त अब जान्ने पनि हुनुहुन्छ, कलिलो उमेर पनि भयो होइन, यो त खालि व्यवहारको कुरा हो नि होइन, मतलब पढेर जानेको त होइन। यसमा चाहिँ खालि नेपाली दिदी बहिनीहरूलाई कसरी उत्प्रेरणा गर्नुहुन्छ विश्वभरि तपाईँलाई हेरिरहनु हुने, अब घर परिवार छ घर छ यता समय दिनुपर्छ, समय व्यवस्थापन अथवा सन्तुलन चाहिँ कसरी गर्ने? यो एकदमै धन्यवाद हजुरले। यो धेरै व्यक्तिहरूको अहिले पनि मेसेजहरू आइरहेको हुन्छ मलाई, कसरी सन्तुलन गर्ने, वर्क लाइफ ब्यालेन्स कसरी गर्ने, कसरी गरिरहनु भएको छ, हामीलाई भन्नुहोस्, सिक्रेट दिनुहोस् भनेर भनिरहनुहुन्छ कतिजना यङ
जुन हजुरले भन्नुभयो होइन न्यू मदर्सहरू हुनुहुन्छ अनि अब आफ्नो वैवाहिक परिवारमा अब विभिन्न रोल खेल्न पर्ने हुन्छ महिला भएपछि स्पेसली नेपालमा बुहारीको भूमिका निभाउनै पर्ने हुन्छ छरछिमेकमा पनि एउटा एक्टिभली कामै गरिरहेको हुनुपर्छ श्रीमती भनौँ आमा भनौँ छोरी एउटा महिलाले चाहिँ धेरै कुराहरू धेरै भूमिका निभाउन पर्ने रहेछ होइन नेपालमा मात्र नभएर विदेशमा पनि तर नेपालमा चाहिँ अलिकति सोसाइटीमा हामी सोसाइटी कल्चरल रूपमा पनि हामीहरू एक्टिभ हुनुपर्ने जरुरी हुन्छ होइन मेरो सन्दर्भमा चाहिँ मैले कसरी सन्तुलनमा राखेको छु भन्दा पनि मेरो 4 वर्षको एउटा बच्चा छ सानो छोरा अनि गाह्रो त मलाई गाह्रो नै हुन्छ अब यता त्यत्रो 6000 बच्चाहरू हुन्छन् यता आफ्नो एउटा बच्चा हुन्छ अनि अब काम हुन्छ घर हुन्छ अब न्युक्लियर फ्यामिली हुन्छ अहिलेको फ्यामिलीहरू हामीहरू 3 जना मात्र हुन्छौँ होइन अब तर पनि मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो फ्यामिलीको सपोर्ट चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले सायद सन्तुलनमा राख्न सकेको होला म आफू गर्व गर्दिनँ मैले गरेको भनेर होइन किनभने कहिले पनि एक्लै गरेर केही पनि कुरा हासिलै हुँदैन यसमा टिम वर्क चाहिन्छ अनि परिवार भनेकै टिम त हो नि परिवार जसले मिलेर काम गर्छ अनि मेरो श्रीमानको पनि एकदमै ठुलो भूमिका छ किनभने उहाँले आफ्नो कति कुराहरू सेक्रिफाइसेस गरेर मलाई मेरो आफ्नो ड्रिम अचिभ गर्नलाई छोडिदिनु भएको छ त्यसको लागि चाहिँ मैले अब टाइम पटक पटक भनिरहनु भएको हुन्छ होइन भनिरहेदैन नि त घरको मान्छेलाई मैले अब थ्याङ्क यू भनिरहेदैन अब यही प्रोग्राम मार्फत भन्छु उहाँले हेर्नुहुन्छ होला पछि होइन थ्याङ्क यू भेरी मच किनभने उहाँले नगरिदिनु भएको भए सायद म अहिले आज इन्टरभ्यू पनि दिइरहेको हुँदैन थिएँ बच्चा सुतिरहेको हुन्छ यो हुन्छ त्यो हुन्छ होइन त्यही भएर यो परिवारको भूमिका अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको बिहा गरिसकेपछि त एउटा बुहारी भइसकेपछि नेपालमा त बुहारीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ बुहारी भनेको यो हो भनेर जुन कल्चर नेपालमा जुन छ नि अधिकांशमा छ नि त्यो चाहिँ सायद मेरो घरमा भएन बुहारीलाई छोरीकै रूपमा हेर्ने चलन भयो मेरो घरमा होइन मेरो ससुरा जुन अहिले अमेरिकामा हुनुहुन्छ उहाँले यति धेरै मलाई सपोर्ट गरेर गर्नै पर्छ तिमीले गर्ने हो तिमी छोरी हो भनेर यसरी मलाई इन्करेज गर्नुभयो त्यही भएर म चाहिँ हरेक सासू ससुरा हुन्छ घरमा जेठाजु जेठानी सबैजना हुनुहुन्छ मेरो जस्तै सपोर्टर हुनुभयो भने चाहिँ बुहारीहरू पनि धेरै अगाडि बढ्न सक्छन् र सन्तुलित तरिकाले आफ्नो घर पनि मिलाउन सक्छन् र बाहिरको काम पनि गर्न सक्छन् एट द सेम टाइम कम्युनिटीमा पनि उनीहरूले केही योगदान दिन सक्छन् भन्न चाहन्छु अर्को कुरा त सोचमा पनि सन्तुलन ल्याउनु पर्छ हजुर किनभने सोच सन्तुलन भएन भने माइन्ड फ्रेजाइल भइरह्यो भने यो गरौँ कि त्यो गरौँ जम्पिङ फ्रग जस्तो भइरह्यो भने हामीले केही गर्न सक्दैनौँ कि एकदम धीरताका साथमा हुन्छ गरौँला स्टेप बाई स्टेप प्रब्लम भयो भने सल्युसन्स हुन्छ वेयर देयर इज अ प्रब्लम देयर इज अलवेज अ सल्युसन भन्ने हुन्छ फाइन्ड आउट आइडेन्टिफाई गर्दै जाने त्यसलाई सल्भ गर्दै जाने जीवन यस्तै त हो नि स्टेप बाई स्टेप आफै नै चलिरहेछ हजुर अब राजी हामी लगभग होइन हाम्रो करिब 1 घण्टा भयो तर हामी अब लगभग अलिकति अन्त्यमा कार्यक्रमको अन्त्यमा आइसकेका छौँ भनेपछि परिवार तपाईको श्रीमान हैन तपाईको स्वामी ले पनि सहयोग तपाईलाई गर्नुभयो हैन त्यति नगरेको यो अवस्था पनि पुग्ने छैन मतलब पुग्न तपाई सक्नुहुन्न थियो हैन तपाईले यहीबाट सन्देश दिनुभयो हैन तपाईको श्रीमानजीलाई अब सन्तुलनको कुराहरु महिलाहरुको कुरा विषय पनि गर्नुभयो अपराजी यो छ नि सबैभन्दा चाहिँ संक्षेपमा चाहिँ कुरा गर्दाखेरि यो खाना पौष्टिक भयो भने मानसिक हैन मानसिक रूपले स्वस्थ हुने स्वस्थ रहेपछि सबै कुराहरु काम गर्न मन लाग्ने भनेको नि पढ्न पनि मन लाग्ने अनि उ तेज हुने भोलिमा हैन वैज्ञानिक हुने या सबै कुराहरु पौष्टिकता हैन त्यसैले तपाईहरुले चाहिँ हैन तपाईले अन्य सामान्य खाना भन्दा पनि पौष्टिक भएको कुराहरु नै तपाईहरुले वितरण गरिरहनु भएको छ एकदमै हजुर एकदमै हजुर हैन भनेपछि उनीहरु चाहिँ यो खायो भने अब तन्दुरुस्त हुन्छन् सबै मांसपेशीहरु पनि राम्रो हुन्छ अनि पढ्नमा पनि ध्यान हुने भोलिको दिनमा हैन देशका कर्णधारहरु पनि हुने हुनाले यो माध्यमद्वारा तपाईहरुले गरिरहनु भएको हो हजुर भन्नुभयो नि अपराजी तपाईले यो 13 जना चाहिँ नि सुरु चाहिँ बिन्दु छ नि यो फुड फर लाइफ नेपालले चाहिँ शिक्षाको प्रवर्धन गर्नको लागि कुन ठाउँबाट चाहिँ काठमाडौँबाट सुरुवात गर्नुभयो
यो काठमाडौँको यो नर्दर्न पार्ट बुढा नीलकण्ठबाट हजुर यो 2015 बुढा नीलकण्ठबाट सुरुवात गर्नुभयो अनि अहिले चाहिँ काठमाडौँको कुन क्षेत्रमा त्यसले चाहिँ तपाईहरु चाहिँ 6000 विद्यार्थीहरूलाई खुवाउनुहुन्छ? अहिले हामीले 2टा नगरपालिका मात्र गरेका छौं। यो कनेक्टिङ नगरपालिका हुन्छ एउटा बुढा नीलकण्ठ नगरपालिका टोखा, यो चाहिँ अलिकति विकटमै छ। हामीहरुको गाडी जाँदा पनि गाडी नगएर साइकलमा खाना पुर्याउन पर्ने ठाउँहरु पनि छ यो 2टा नगरपालिकामा। हामीले अहिले यसमा गरिरहेको छौं र अब तत्कालै स्कुल खोल्ने बित्तिकै चाहिँ हामीले चाहिँ थापाथली एरियामा चाहिँ धेरै जसो बच्चाहरु चाहिँ यो जुन कस्तो हुनुहुन्छ भन्दाखेरि सडक बालबालिकाहरु पढ्ने स्कुलहरु हुनुहुन्छ त्यहाँबाट पनि हामीलाई धेरै रिक्वेस्टहरु आइराछ। सायद हामी उता महानगरपालिकामा चाहिँ जान्छौं किनभने सिटी एरियामा पनि एकदमै जरुरी देखेको छ। हामी चाहिँ यसको चाहिँ स्टडी गरिरहेछौं। अब त्यो एरियामा पनि लाग्छौं हजुर। अनि त्यसपछि चाहिँ सकिसकेपछि अघि भनेको जस्तै हाम्रो प्लान चाहिँ सबै जिल्लाहरुमा हामीहरु सबैजना मिलेर यो प्रोग्रामलाई लिएर जान्छौं। यो कति राम्रो सुन्न नै हैन। भनेपछि हाम्रो नेपालमा अहिले त 77 जिल्ला हैन त? 77 जिल्ला हजुर 77 जिल्ला हो। भनेपछि अधिराज्यभरि यद्यपि यही खाना तपाईले हैन एउटा हैन यो फुड फर लाइफ नेपालले हैन मार्फत तपाईहरुले गरेको यो दिवा भोजन हैन भरपेटको लागि हैन को लागि खाद्य भन्ने हैन भरपेटको लागि खाद्य भन्ने हुन्छ। तपाईले चाहिँ अधिराज्यभरि विस्तार लाने भन्नुभयो। अनि अघि अपराजी तपाईले भन्नुभएको थियो नि यो त साह्रै राम्रो कुरा हो नि भयो नि हैन। विश्व खाद्य संस्थाले नै हामीसँग मिलेर काम गर हैन यसरी गर्नुपर्छ भनेर यस्तै प्रस्ताव आउनु भने त अब त धेरै राम्रो हैन। खाली तपाईले अलिकति मस्तिष्क मात्रै गराउनु पर्ने भयो नि त हैन? हो हजुर हो हजुर। हामीले पनि सोचमा अघि हजुरले भने जस्तै सोचमा पौष्टिकता लिएर आउनु पर्छ अब चाहिँ किनभने सानो संस्था हैन र एउटा ठाउँमा गर्ने हैन। यो विभिन्न ठाउँमा यसमा इमोसन्सहरु इन्भल्भ हुन्छ, धेरै कुराहरु इन्भल्भ हुन्छ। खाना भनेकै इमोसन्स हो, खाना भनेकै भविष्य हो र वर्ल्ड फुड प्रोग्रामले हजुरले भन्नुभएको जस्तै उहाँले धेरै अप्रिसिएट पनि गर्नु भएको र सँगै मिलेर काम गर्नु भन्नु भइरहेको छ। त्यो हाम्रो लागि एकदमै ठुलो अपर्च्युनिटी पनि हो र हाम्रो लागि मात्र नभनु यो प्रोग्राम फुड फर लाइफ नेपालको तर्फबाट मात्र गर्नुपर्छ भन्ने छैन। अहिले विभिन्न ठाउँबाट हेरेर बस्नुभएका व्यक्तिहरूलाई कुनै जिल्लामा गर्न मन छ भने म स्वयं गएर त्यहाँ ट्रेनिङ दिन सक्छु। मेरो किचन टिम त्यति कम्प्यासनेट हुनुहुन्छ, उहाँहरू आफै गएर सर्टेन टाइम ट्रेनिङ दिएर न्युट्रिसियस खाना कसरी बनाउने, बच्चाहरूलाई कसरी खुवाउने, कसरी गराउने भन्ने सबै कुरा ट्रेनिङ दिन्छ। एउटाले मात्र गर्ने नै होइन हजुर, यो नामको लागि मात्र पनि त गरे होइन नि। हामीले अघि हजुरले भने जस्तै जो संस्थाले गर्न चाहनुहुन्छ दे आर मोर देन वेलकम। हामीहरू आफूले सक्ने टेक्निकल सपोर्टदेखि लिएर सबै जाने बुझेका कुराहरू चाहिँ उहाँहरूलाई हामीले सिकाउनलाई रेडी छौँ। जे होस् कुनै पनि बच्चाहरू भोकको कारण शिक्षाबाट वञ्चित हुन नपरोस्। हामीहरू सानो हुँदा पनि भोक लाग्दाखेरि हामीसँग त खाजा हुन्थ्यो, टिफिन टाइममा 1 बजे टिफिन खोल्यो भने टक्क खाजा देखिन्थ्यो। तर उनीहरूसँग त यो पनि हुँदैन। त्यसले गर्दाखेरि पेट दुखेर रोएर बस्न नपरोस्, मेरो खाजा छैन भन्न नपरोस्। सँगैको साथीले खाजा खोल्दाखेरि आफ्नो खाजा जे पाए त्यही छ भनौँ, अब केही छैन भने खोल्न लाज नहोस्। समान रूपमा शिक्षा हुन्छ भने समान रूपमा खाजा पनि हुनु जरुरी छ। त्यसले गर्दा बच्चाहरूको मस्तिष्कमा हामी एक हौं भन्ने उनीहरूलाई लाग्नुपर्छ। त्यही भएर यो समानता लिएर आउनको लागि पनि यो एकदमै जरुरी प्रोग्राम छ। हजुर अपराजी यहाँ धेरै दर्शकहरूले नि के भन्नुभएको छ भने आइ एम वाचिङ दिस इन्टरभ्यू भन्नुभयो हैन। थापा रत्नले भेरी ट्यालेन्टेड डेडिकेटेड हार्ड वर्किङ पर्सन, विश यु अल द बेस्ट भन्नुभयो। सुमा धुरीले लीलाले चाहिँ भेरी इन्स्पायरिङ पर्सनालिटी अल द बेस्ट भन्नुभयो। राधिका श्रेष्ठजी चाहिँ जुन चाहिँ हेटौडामा हुनुहुन्थ्यो अहिले न्युयोर्कतिर हुनुहुन्छ, उहाँले के भन्नुभयो भने साह्रै मन छुने कुरा हैन महिलाहरूको लागि भन्नुभयो। अनि लक्ष्मीकान्त पौडेलजीले गुड लक नाइस भन्नुभयो। बलराम थापा छेत्रीजीले हट टचिङ इन्स्पायरिङ एन्सर गो अन भन्नुभयो। सलमा जोशीजी हुनुहुन्छ, उहाँ धरानबाट हुनुहुन्छ, धरानबाट तपाईँको हेरिरहनु भएको छ, असम भेरी इन्स्पायरिङ भन्नुभयो। अब यसरी तपाईँलाई हैन यो अब पछाडि यो हेर्ने क्रमहरू बढिरहेको हुन्छ हैन। तपाईहरुलाई हामी आफै जानकारी गराउँछौँ। अपराजी अब यो फेरि म के अरे घुमिफिरी रुम्जाटार भने जस्तै एकपटक हैन अब अघि त भनिहाल्नु हो अब सिएनएन कुरा हैन। फेरि एकपल्ट यी नेप्लिज हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकपटक
फेरि विश्वभरि तपाईको प्रशंसा गरौँ होइन। भोलिको दिनमा यो चेलीले अथवा यो होइन अपरा थापा भट्टराईले पनि CNN हिरो जितिन् भन्ने कामना होइन गर्नेछन्। दिदीबहिनी सबैजनालाई चाहिँ के भन्न चाहन्छु सन्देश? अब यत्रो काम गरेको छ, अघि भनिहाल्नु लोभलाई कामको लागि भनौँ न पुरस्कारको लागि गरेको होइन, तथापि CNN को कुरा चल्दा चाहिँ यस्तो भयो भने चाहिँ होइन तपाईहरुले हामीले मनोनयनको लागि अनुरोध गर्यौं भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हजुर, अहिले चाहिँ अब यो नोमिनेसन चलि नै रहेछ। अघि सरले भन्नुभएको जस्तै होइन, हामीले नोमिनेसन गर्ने कसरी गर्ने भन्दाखेरि म त्यसको बारेमा पनि भन्छु। कतिलाई उत्सुकता पनि हुन्छ। नोमिनेसन चाहिँ हजुरले CNN गुगलमा गएर CNN हिरो 2020 नोमिनेसन भन्नु भने एउटा फर्म पाउनुहुन्छ। अनि त्यसमा फर्ममा चाहिँ विभिन्न सेक्सनहरू छ। एउटामा चाहिँ मेरो नाम लेख्ने, अब मेरो नाम हजुरहरूलाई थाहा छैन अपरा थापा भट्टराई भनेर, अनि मैले गरेका कार्यहरू, मैले पाएका अचिभमेन्टहरू के छ त्यो लेखेर आफ्नो विचारधारा प्रस्तुत गरेर सबमिट गर्ने हो। त्यो चाहिँ प्रोसेस हो। म के भन्न चाहन्छु भन्दाखेरि जति पनि इने प्लिज हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, मेरा प्यारा दाजु देशका प्यारा दाजुभाइ दिदीबहिनी विदेशीहरू को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो CNN हिरो नोमिनेसन भनेको यो मात्र मेरो टार्गेट होइन। कहिले पनि डेभलपमेन्ट सेक्टरको लागि काम गर्नको लागि मलाई मनबाट नै त्यसको लागि केही गरौँ भन्ने फिल भएको कारणले गर्दाखेरि मैले कम्युनिटीमा सर्भ गर्न थालेको होइन। हजुरहरूको माया साथ मलाई अहिले यति पाउँछु। बिहान उठेदेखि फेसबुकमा जहिले पनि यति धेरै आउँछ, कमेन्ट पनि गर्न भ्याउँदिनँ म होइन। जहिले पनि कसरी गर्ने के गर्ने, हजुर कस्तो राम्रो काम गर्नु, यति इन्स्पायरिङ हुनुहुन्छ, यति प्यारो लाग्छ मलाई मेरो मान्छेहरू सबैजना। हजुरहरूले गर्दा नै मलाई आज यस्तो फिल भयो नि, मैले त्यो अवार्ड नै जितिसके नै फिल भयो कि। CNN हिरोको नोमिनेसन पाउनु नपाउनु प्रोसेस, भोटिङ त्यो आफ्नो ठाउँमा छ, द्याट इज जस्ट अ प्रोसेस। तर हजुरहरूले मलाई यति विश्वास गरेर मलाई आज यहाँसम्म बोल्नलाई तयार गरिदिनु भएको हो नि त। किनभने मलाई तयार नगरिदिनु भएको भए म आज बोल्दिनँ थिएँ। हजुरहरूको आएर यति गर्नु भनेको लागि एकदमै ठुलो कुरा हो मेरो लागि। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हामीहरू सबैजना मिलेर आफ्नो साइडबाट गर्न सक्ने, हजुर जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, सबै कुरा पैसाले मात्र नै गर्न सकिँदैन नि। एउटा माया हौसला हजुरहरूले मलाई दिइरहनु भयो भने, कतिले भन्छन् च्यारिटी हो पैसा माग्ला योसँग सङ्गति गर्नु हुँदैन भन्ने पनि मान्छेहरू हुनुहुन्छ। तर प्लिज पैसा मात्र होइन, हजुरहरूको राम्रो वचन, एक दुई एउटा मोटिभेसन मलाई हात तानेर हजुरहरूले माथि लानुभयो भने चाहिँ सायद मैले गर्न खोजेको कुरा नेपालमा जुन बच्चाहरूलाई भोगबाट वञ्चित नगर्न खोजेको कुरा चाहिँ गर्न सफल हुन्छु होला। हजुरहरूको साथ भयो भने चाहिँ धेरै मलाई साथ दिनु होला, सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। हजुर, दर्शक महानुभावहरू, हामी डिसी भनौँ न, डिसी महानगर क्षेत्र भनेको अमेरिकाको वासिङ्टन डिसी नजिक, जसलाई हामी डिसी महानगर क्षेत्र भन्छौँ, बाट सञ्चालित inepliz.com। म विजय थापा। हामीसँग र आजका अतिथि होइन युवा सामाजिक अभियन्ता अपरा थापा भट्टराई, जो विदेशमै अध्ययन गरेर, उच्च अध्ययन गरेर मातृभूमिको लागि केही गरौँ भनेर होमिनु भएको छ। लामो समयदेखि काम गरिरहनु भएको छ। हामीले धेरै उहाँको बारेमा व्याख्या पनि गरिरहनु नपर्ला। एउटा युवा जसले चाहिँ यो समयमा CNN हिरोमा मनोनयन मात्र गर्न सक्यो भने, अघि तपाईँले भने जस्तै सबैवटा युवाहरू एउटा उत्प्रेरणा हुने होइन, एउटा चाहिँ आफै होइन स्वतःस्फूर्त रूपमा यस्तो काममा लाग्ने अवस्था सिर्जना हुने हुनाले खास मूलत त्यसमा पनि लक्ष्य तपाईँको हो। र सबैजनाले हाम्रा चेली, हाम्री छोरी जसले होइन एउटा समाजमा एउटा राम्रो काम गरिरहनु भएको छ अपरा थापा भट्टराईलाई हामी सबैले सहयोग गरौँ। र जाँदै अपराजी केही छुटेको छ भने, किनभने अब 1 घण्टाको ठक्क हाम्रो कार्यक्रम भयो, केही छ भने मैले सोध्न बिर्सेको छ भने 2 शब्द भन्दै हामी कार्यक्रमलाई यही पूर्ण विराम दिन चाहन्छौँ। धन्यवाद हजुर। मैले सायद सबै कुराहरू कभर त गरि नै सके होला होइन, लगभग धेरै लामो पनि भयो कन्भर्सेसन, एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई हजुरसँग। हजुरको मार्फतबाट, इनेप्लिजको मार्फतबाट मैले सम्पूर्ण ठाउँमा, देश विदेश सबै ठाउँमा यो मेसेज पुर्याउन पाएकोमा
अब अहिले समय एकदमै सेन्सिटिभ छ। यो कोभिड-19ले पनि सबै ठाउँमा असर गरिरहेको बेलामा हजुरहरू सबैजना सुरक्षित रहनुहोला, किनभने हाम्रो जीवन रहेसम्म त हामीले अरूको जीवन बचाउने हो। आफ्नो सुरक्षाको पनि अत्यन्त ख्याल गर्नुहोला, टेक केयर गर्नुहोला। भगवान् पशुपतिनाथलाई म त्यही प्रार्थना गर्छु, नेपालमा बसेर सबैजनाको जीवन राम्रो होस्, सबैजनाको जीवन फेरि हामी ब्याक टु नर्मल लाइफमा फर्किन सकौँ र आफ्नो कार्य गर्न सकौँ, त्यही भन्न चाहन्छु हजुर। हवस् त दर्शक महानुभावहरू, आजलाई यतिमै हामी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।